आदरणीय साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रम लिएर आज आइपुगेका छौँ फेरि पनि। र वैशाख 1 गतेदेखि कोभिडको प्रारम्भ भएदेखि भनौँ, किनभने नेपाल सरकारले चैत 11 गतेदेखि लकडाउन गर्यो, अर्थात् यसका लागि उपचारको प्रबन्धहरू, राहत कोषको थापनाहरू गरेदेखिबाट केही समय हामी परीक्षणमा पनि हिँड्यौँ र त्यसपछि वैशाख 1 गतेबाट यो डाक्टरहरूलाई घर घरसम्म पुर्याउने भन्ने कार्यक्रमका उद्देश्यका साथ हामी आएका छौँ र रजनी फाउन्डेसन सित सम्बद्ध भएर हामीले कार्यक्रमहरू चलाउँदै गरेका छौँ। र आज हामीसित डाक्टर निरज देव जोशी हुनुहुन्छ। उहाँ नेत्ररोग विशेषज्ञ हुनुहुन्छ र टिचिङमा कार्यरत हुनुहुन्छ। म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्ते सर। नमस्ते। अनि डाक्टर साहब, लामो समय लकडाउन भयो, यहाँ टिचिङ जस्तो जहाँ अहिले कोभिडका बिरामीहरू पनि हुनुहुन्छ र हस्पिटलमा बसेर उपचार गराइराख्नु भएको छ, दिनहरू कसरी बिते? यो कोभिडको लकडाउनको एउटा समग्र दिनहरूको बितेका दिनहरूका बारेमा सुनाउन। सुरुमा तपाईँको लगभग 1 महिना जति त बेसिक इमर्जेन्सी बाहेकका सर्भिसहरू बन्द नै रहे हस्पिटलमा। र कोभिड विशेष त कोभिड डेडिकेटेड सर्भिस मात्र टिचिङ हस्पिटलले दिने क्रममा हाम्रो आँखा अस्पताल करिब 1 महिना बन्द नै रहेको अवस्थामा थियो। तर बन्द भए पनि हामीले इमर्जेन्सी मार्फत र के भन्छ फोन, एउटा नयाँ अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एउटा नयाँ के पत्ता लाग्यो भने हामीले प्रत्येक बिरामीलाई भेट्नै पर्छ, भेटेरै उपचार गर्नुपर्छ भन्ने पनि छैन। केही कुराहरू जुन टेलिमेडिसिनका कुराहरू हुन्छ होइन, फोटोको माध्यमले या कुराकानी गरेर सुनेर या बिरामीलाई आफ्नो फोटो पठाउन लाएर त्यसरी पनि उपचार गर्यो सुरुमा। पछि गएर कोभिडका केसेसहरू अलि भनौँ न अलि अवेर जनताहरू थाहा पाउन थालेपछि बिस्तारै हामीले हस्पिटल पनि खोल्यौँ। सुरुमा 3 के भन्छ हप्ताको 2 दिन ड्युटी पर्यो। त्यसपछि अहिले हामी प्रत्येक दिन नै आँखा अस्पताल खुला अवस्थामा रहेको छ र प्रत्येक दिन बिहानदेखि बेलुकासम्म अस्पतालको सेवाहरू सुचारू छन्। अब म प्रश्नमै जान्छु डाक्टर साहब। यहाँ प्रदीप पराजुली सोध्नुहुन्छ, कोभिड-19 को अहिलेको अवस्था बताइदिनुहोस् न भन्नुहुन्छ। अब कोभिडको अवस्था अहिले 3 महिना लगभग कटिसकेको छ र अहिले इन्टरनेसनली नेसनली नै तपाईँले हेर्नुभयो भने कोभिडका केसेसहरू बढ्दै गइरहेछन् र केसेसहरू बढ्दै गए पनि जुन के भन्छ एकदमै सिभियर सिम्पटम्स भएका सङ्ख्या एकदमै न्यून छ। त्यसकारण अहिलेको अवस्थामा भन्ने हो भने नम्बरसँग मात्र हामी डराइहाल्नु पर्दैन, तर हामीले जुन हाम्रो प्रिकसन्सहरू, जुन रोगबाट जोगिनलाई हामीले जे गर्न सक्छौँ र जे गर्न भनिएको छ त्यो गर्नबाट हामी चुक्नु हुँदैन। अहिले पनि हामी त्यो कुराहरू गरिराख्नुपर्छ र डराउनु पर्ने, धेरै डर भन्दा पनि हामीले के कुरामा ध्यान दिनुपर्छ भने के भनिएको छ त्यो विषयमा हामी कसरी प्रिकसन, कसरी रोग जस्तो फर इक्जाम्पल मास्क लाउने, डिस्टेन्स एउटा दूरीमा बस्ने, ती कुराहरू, सरसफाइमा ध्यान दिने इत्यादि कुराहरूमा ध्यान दियो भने हामीले चिन्तित हुनुपर्ने या नम्बर यति बढेछ भनेर डराउनु पर्ने अवस्था छैन। त्यसै गरी सिर्जना पन्त सोध्नुहुन्छ, डाक्टर साहब, आज डाक्टर साहब आँखाको विशेषज्ञका रूपले यहाँले बोलाउनु भएको छ, आँखाबाट पनि सर्छ भनिएको छ, त्यो कसरी सर्छ र त्यसको रोकथाम के हुन्छ बताइदिनुहोस् न भनेर सिर्जना पन्त सोध्नुहुन्छ डाक्टर साहब। हेर्नुहोस्, आँखा भनेको यो बेसिकली यो कोभिड जुन कोरोना भाइरस छ त्यो चाहिँ नाकबाट, यो मेनली यो नाकबाट सर्ने र मुखबाट सर्ने कुरा हो र आँखासँग एउटा नाकको नली पनि जोडिएको हुन्छ र त्यो एउटा एडेड कुरा नै भयो। त्यो अर्को कुरा जसरी म्युकोसा जुन कुराबाट भित्र छिर्न सक्ने शक्ति हुन्छ, जस्तो मुख भयो, नाक भयो, त्यस्तै आँखाबाट पनि भित्र ड्रपलेट्सहरू जान सक्ने सम्भावना भएकोले आँखाबाट सर्छ। र अर्को कुरा यो आँखासँग नाक जोडिएको हुन्छ कि भित्र, जस्तो हामी कहिले रोयौँ भने नाकबाट पानी आउँछ, हामीलाई थाहा होला होइन। अनि रुगा लाग्यो भने, आँसु आयो, रोयो भने नाकबाट, अनि के भन्छ रुगा लाग्यो भने के भन्छ आँखाबाट आँसु आउँछ। त्यस्ता कुरा भएको नाक र आँखा जोडिएको भएको कारणले आँखाको सुरक्षा महत्त्वपूर्ण छ। विशेषतः हामीले पटक पटक आँखालाई हातले छुने, नाक मुखलाई हातले छुने गर्नु हुँदैन। बेसिक कुरा त्यही हो। एउटा चस्मा हामी लाउन सक्छौँ यदि त्यस्तो प्रोटेक्टिभ केसमा। आँखाको लागि कुरा गर्दाखेरि हामी चस्मा एउटा सुरक्षित चस्मा हिसाबले एउटा लाउन सकिन्छ भन्ने कुरा छ। त्यसै गरी आशा पन्थी सोध्नुहुन्छ,
कोभिड-19 यदि आँखाबाट प्रवेश गर्यो भने आँखा पाक्ने अर्थात् आँखामा कस्तो सिम्पटम हुन्छ त्यो बताइदिनुहोस् न भन्नुहुन्छ। आँखाबाट पसेकै कारणले आँखामा सिम्पटम हुन्छ भन्ने छैन, तर कोभिड लागेका लगभग 3 देखि 5% आँखा रातो हुने सम्भावना हुन सक्छ। र यदि तपाईँको आँखा रातो छ र कोभिडको सिम्पटम पनि छ भने त्यसै कारणले आँखा रातो भएको हो भन्ने कुरा हुन सक्छ। आँखा रातो हुने आँखाबाट रोग सर्ने भए पनि आँखा नै रातो हुने सम्भावना धेरै कम प्रतिशतको बिरामीमा रहेको देखिन्छ। कोभिडको अहिलेसम्मको बिरामीहरू हेर्दा डाक्टर साहब अब टिचिङमा जस्तो बिरामीहरू आइरहेका छन्, त्यसो कुनै आँखाको समस्याहरू पनि भएको अथवा आँखाबाट प्रवेश गरेछ भनेर त्यस्तो कुनै कताबाट यो प्रवेश गर्यो भनेर त्यस्तो केही कुराहरू निस्केको छ डाक्टर साहब? त्यस्तो हुँदैन। त्यो आँखाबाटै प्रवेश गर्यो भन्ने कुरा त्यस्तो हुने सम्भावना हुँदैन हैन। कतैबाट बेसिकली हामीले बुझ्नुपर्ने कुरा हो भने सबभन्दा सर्ने भनेको नाक र मुखबाटै हो हैन। मुखबाट हामी भित्र निल्छौँ हैन, नाकबाट पनि माथि जान सक्छ र आँखाबाट यो तेस्रो 1 2 3 भन्ने दिँदाखेरि मुख, नाक र आँखालाई दिन सकिन्छ। तर आँखाबाटै सर्यो भन्ने कुनै त्यस्तो प्रमाण त्यस्तो प्रुभ गर्न सक्ने त्यस्तो कुनै टेस्ट छ जस्तो लाग्दैन मलाई। त्यस्तो छैन। त्यो चाहिँ आँखाबाट सरेको कारण फेरि आँखा रातो हुने पनि होइन। आँखा रातो हुन सक्ने सीमित प्रतिशतहरू हुन्छ, त्यसमा मुखबाट छिरे पनि आँखा रातो हुन सक्छ। त्यसकारणले त्यो आँखा चाहिँ एउटा आँखाबाट सर्ने सम्भावना चाहिँ छ भन्ने कुरा हो मात्रै। हजुर, अब सविता भट्टराई सोध्नुहुन्छ, कोभिड-19 2022 सम्म रहन्छ भन्ने WHO को भनाइ छ, यसको तयारी कसरी गर्नुपर्छ भनेर सोध्नुहुन्छ डाक्टर साहब। अब हेर्नुस्, भनिसके अहिले हामीले कोभिडसँग अब फर्स्ट स्टेटमेन्टमै मैले भनेको छु, हामी डराउनु भन्दा पनि हामी सचेत हुनुपर्ने कुरा छ र WHO ले पनि भनेको छ 220 सम्म रहन्छ या फेरि यो फर्केर आउँछ, यो अर्को वर्ष यसरी नै फर्केर आउन सक्छ। त्यसकारण हामीले आफ्नो जुन लाइफस्टाइल छ त्यसमा चेन्जेसहरू ल्याउनु पर्छ। जस्तै एउटा दूरी बनाएर बस्ने, हामी जस्तो लाइनहरूमा नेपाल अब यतातिर हेर्नुहुन्छ लाइनमा पनि एकअर्कालाई टाँसिएर कोचिएर बस्ने त्यो अवस्थाहरूमा हामीले एउटा दूरी एउटा फिजिकल डिस्टेन्स, सोसल डिस्टेन्स भने पनि सोसल त हामी डिस्टेन्स भन्दा यसलाई म फिजिकल डिस्टेन्स भन्न रुचाउँछु। 1 मिटरभन्दा टाढा बस्ने, मास्कको प्रयोग गर्ने। मास्कको प्रयोग बारेमा पनि धेरै कुराहरू छन्, जस्तै कसले प्रयोग गर्ने आवश्यक नहुने ती कुराहरू छ। अर्को कुरा हातको सरसफाइ। अर्को कुरा अनावश्यक रूपमा हात लाएर आँखा, मुख, नाकमा नलाने, अनावश्यक रूपमा आँखा नमिच्ने, अनावश्यक रूपमा हात नाकनिर नलाने, अनावश्यक रूपमा हात मुखसम्म नलाने, यो फेसबाट टाढा राख्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यसै गरी इन्द्र कुमार सोध्नुहुन्छ, हुन त अहिले हामीले अनौपचारिक डाक्टर साहबले भनिसक्नु भएको थियो, यहाँ केही चिज सम्बन्धित आएको छ, डाक्टर साहबसित भएको घटना पनि यसमा जोड दिउँ। अहिलेको अवस्थामा स्वास्थ्य क्षेत्रमा काम गर्ने डाक्टर नर्स सुरक्षित छन्? इन्द्र कुमार सोध्नुहुन्छ। डाक्टर नर्स सुरक्षित छन् कि भनेर सोध्नु भयो? हजुर हजुर। अब हेर्नुहोस्, सर्टेनली सबभन्दा असुरक्षित त डाक्टर नर्स नै हुन्छन् हैन। तर जुन गाइडलाइन्सहरू दिइएको छ त्यो गाइडलाइन्सहरू फलो गरिनुपर्छ। जस्तै हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टका कुरा गर्छौँ, ग्लोभ्सका कुरा गर्छौँ, मास्कका कुरा गर्छौँ, चस्माका कुरा गर्छौँ, यो हेड कभरका कुरा गर्छौँ। त्यो कुराहरू र जुन गाइडलाइन्स भनिएको छ भने सुरक्षित नै छ। तर सुरक्षित भने पनि असुरक्षित भनेकै किनभने त्यो त्यही दिनरात एक्सपोजर भइराख्ने भएकोले असुरक्षित त पक्कै पनि छन्। तर असुरक्षितमा पनि कसरी सुरक्षित बस्ने भन्ने बारे उपायहरू छन् र त्यो गरिनुपर्छ भन्ने कुरा छ। त्यो गरिएको पनि छ हैन डाक्टर साहब? गरिएको छ, सर्टेनली गरिएको छ। हजुर। यो अब विकास लामा सोध्नुहुन्छ, तपाईहरुलाई सरकारले सुरक्षाका सामग्री कति उपलब्ध बनाएको छ र तपाईहरुले सरकारको मूल्याङ्कन कसरी गर्नुभएको छ भनेर विकास लामा सोध्नुहुन्छ। हेर्नुस्, सर्टेनली सरकारले मैले हाम्रो हस्पिटलको कुरा गरेँ भने हामीलाई प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू दिइएको छ। हामीले त्यही अनुसार गरिरहेछौँ र राम्रै ख्याल गरेको छ। कतै तलमाथि हुन सक्छ, यत्रो वाइल्ड ठुलो स्केलमा काम भएको छ, प्रत्येक ठाउँमा प्रत्येक कुरा नहुन सक्छ। तर कम्प्लेन गर्न हुँदा पनि हामीले
जे पाएको छौँ त्यसमा हामी आफूले कसरी जति लिमिटेड जुन रिसोर्सेसहरू छ त्यसलाई कसरी म्याक्सिमाइज युटिलाइजेसन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ। र म व्यक्तिगत रूपमा हामीलाई प्रोभाइड गरिएको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट र सुविधाहरूसँग म सन्तुष्ट नै छु। पक्कै पनि डाक्टर साहब, किनभने यतिखेर नेपालका हस्पिटलहरूमा अलि पहिला केही समय सामानको अभाव हुने हो कि भन्ने कुराहरू बाहिर आइराखेको थियो भने अहिले पछिल्लो समय त्यस्तो केही आएको छैन र एक किसिमले सबै ठाउँमा सरकारले आवश्यक सामग्रीहरू पूर्ति गर्दै पनि आइराखेको छ भनेर बुझ्नुपर्छ होइन डाक्टर साहब? सर्टनली सुरुमा के भयो भने जताततै फैलिएपछि एक समय कुरा थियो चाइनाले सामान दिने तर दिन नसकेको अवस्था, जताततै निड भयो हुँदाखेरि अब कस्तो भनेपछि जसले सामान दिने हो उसले आफै त्यो लेभलमा प्रड्युस गर्न सकेको छ कि छैन भन्ने कुरा पनि हुन्छ। र अरूलाई दिनको लागि त पहिला आफ्नै प्रडक्सन सिग्निफिकेन्ट रूपमा हुनुपर्छ। पछि गएर सायद नेपालमा पनि यी कुराहरू प्रड्युस गरे कति नेपाली साइन्टिस्टहरूले पनि, मास्कदेखि लिएर पर्सनली प्रोटेक्टिभ इक्विपमेन्ट्सदेखि लिएर विभिन्न माध्यमहरूको उत्पादन नेपालमै पनि भएको छ। त्यसकारण बिस्तारै यो अवस्था अहिले राम्रो छ भन्नुपर्छ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी प्रेरणा नकर्मी सोध्नुहुन्छ, कोभिड-19 को औषधि छैन भनिन्छ तर हस्पिटलमा बिरामीलाई कसरी उपचार गरिन्छ भन्नुहुन्छ? सर्टनली उपचार कस्तो छ भने सिम्टम्सहरू अहिलेको अवस्था हेर्नु भयो भने सिम्टम भएको बिरामी लगभग 1% छन्। अब उपचारको कुरा गर्ने हो भने 1 नम्बर उपचार भनेकै अब वेट एन्ड वाच हो। जस्तो हामीले 80 to 90% कुनै सिम्टम डेभलप गर्दैन र उसले गर्छ कि भनेर अब्जर्भेसन कुरा हो। जसले गर्छ त्यसले पनि जसले त्यो सिम्टम्सहरू डेभलप गर्छ त्यसको पनि सेल्फ लिमिटिङ, जस्तो सानो हाच्छी आयो, रुगा लाग्यो, ज्वरो आयो भन्दैमा हामीले उपचार गर्नु पर्दैन र हस्पिटल लानु पनि पर्दैन। त्यस्ता पेसेन्टहरूलाई क्वारेन्टिनमा या आइसोलेसनमा राखेर उसको सिम्टम्सहरू जब सास लिन गाह्रो पर्छ त्यसपछि हस्पिटल बेस्ड उपचारमा जाने हो। र त्यो सिम्टम बेस्ड उपचार हो कि जस्तो सास लिने मान्छेलाई जसरी उपचार गरिन्छ त्यसरी नै गर्ने हो। त्यो स्पेसिफिक कोरोना भाइरसको उपचार चाहिँ पक्कै छैन, तर जुन सास लिन गाह्रो छ त्यसको उपचार चाहिँ छ, जो भेन्टिलेसन युज गर्न सकिन्छ र रिलेटेड सजिलो पार्नलाई जुन रेस्पिरेटरी मेडिसिन्सहरू हुन्छ त्यो कुराहरू युज गरिन्छ। कोभिडलाई नै एट्याक गर्ने, कोभिडलाई नै सिद्ध्याउने गरी मेडिसिन नभए पनि। पक्कै पनि डाक्टर साहब। त्यसै गरी रविन्द्र श्रेष्ठ सोध्नुहुन्छ, हस्पिटलमा डाक्टरहरूले अन्य बिरामीलाई अहिले नर्मल्ली राम्रैसित हेरिएको छ या छैन र टिचिङ हस्पिटल सबै बिरामी आउन कति सुरक्षित कति असुरक्षित भनेर सोध्नुहुन्छ रविन्द्र श्रेष्ठ। अब यसमा मैले भन्नु पर्दाखेरि केही लिमिटेसन्सहरू पक्कै छन्। जस्तो हामीले पिपी लाएर उपचार गर्दाखेरि एउटा पेसेन्टलाई बढी समय दिनुपर्ने हुन्छ, किनभने भेरियस हामीले एउटा दूरीबाट उपचार गरिराख्दाखेरि पहिले जुन स्केलमा बिरामी हेरिन्थ्यो त्यो स्केलमा बिरामी हेर्न सक्ने अवस्था पक्कै छैन, किनभने एउटा बिरामी हेरेर फेरि हात धुनु पर्यो र एउटा दूरी पनि बनाउनु, मास्क कहिलेकाहीँ चेन्ज गर्नु पर्यो, ड्रेस लाइन्छ त्यसले पनि मोबिलिटी भनौँ न, हाम्रो काम गर्ने एफिसियन्सी घटाइदिएको हुन्छ। र त्यो हिसाबले नम्बर्समा कुरा गर्नुहुन्छ भने नम्बर्समा कमी पक्कै भएको छ। जुन सपोज भनौँ हामी पहिले 100 जनालाई उपचार दिन्थ्यौँ, आज हामी 50 जनालाई दिन, त्यसमा लिमिट गर्नु परिरहेछ। तर सेवा गर्दाखेरि अति आवश्यकका कुराहरू अपरेसन जस्ता कुराहरू र उपचारहरू रोकिएको छैन, तर नम्बर्स जुन कुरा छ त्यो नम्बर्स चाहिँ घटेकै छ। अर्को के क्वेसन थियो सरको? होइन, त्यहाँ गएको बिरामीहरू अन्य बिरामीहरूले उपचार कस्तो पाएका छन् कि छैनन् भन्ने थियो। त्यो त पाइरहेछन्, तर त्यही मैले नम्बरको कमी छ कि जस्तो पहिले 100 जनाले उपचार पाइरहेको थिएन, अहिले 50 जनाले पाइरहेछन् र त्यो अनुसारले एउटा कोटा व्यवस्थापन गरेर गरिएको छ। तर उपचार चाहिँ त्यो उपचारको लेभल हेर्ने हो भने त्यही छ, त्यो गर्नुपर्ने उपचार रोकिएको छैन, तर नम्बर अफ इन्ट्री चाहिँ अलि लिमिट गरिएको छ। अनि अर्को चाहिँ कति सुरक्षित छ हस्पिटल भन्ने थियो, बिरामी सबै आउन हस्पिटल। म के भन्छु भने अति आवश्यक नभइकन हस्पिटल नजाउँ होइन। कहिलेकाहीँ अति आवश्यक कन्डिसन जस्तो फोन कन्सल्टेसनको सुविधा पनि छ, अनि फोन गरेर मलाई यो भएको छ, मैले आउनु आवश्यक छ छैन भनेर पनि गर्न सकिन्छ। र अति आवश्यक छ भने तपाईँहरू आउन सक्नुहुन्छ, हस्पिटल सुरक्षित छ। र तपाईँ जस्तो एउटा डिस्टेन्सिङका कुराहरू लिएर मास्कका कुरा, सेनिटाइजेसनका कुराहरू गऱ्यो भने हामीले चिन्तित हुनु पर्दैन। अहिले मैले फेरि भने कि 1% मात्र सिभियर विश्वमा हेर्नुभयो भने नम्बर अफ त्यत्रो
कोरोना भाइरसको केसेस भए पनि सिभियर कन्डिसन्समा 1% मात्र रहेको अवस्था छ। हजुर। अनि प्रेम बराल सोध्नुहुन्छ कोभिड-19 को भ्याक्सिन यतिका महिनासम्म किन बन्न नसकेको हो भन्नुहुन्छ। यसको अब नेपालको लेभलमा अब यसको खासै त्यस्तो भएको छैन। कोसिसहरू गरिएका छन् र बन्ने अवस्थामा पनि पुगेकै छ र तर ह्युमन बेस्ड मान्छेमा सफलता प्राप्त गर्नको लागि सर्टेनली समय लाग्छ र अर्को वर्षको लागि फैलिने जुन कोभिड हुन्छ त्यसको लागि हामी प्रोबेबली तयार हुन्छौँ जस्तो लाग्छ। पक्कै पनि डाक्टर साहब, किनभने यो रिसर्चको पाटो हो। अब यसैसँग सँगसँगै जोडिएर अर्को पनि प्रश्न छ, तारा घिमिरे सोध्नुहुन्छ यो भाइरस कति प्रकारका हुन्छन्, कोभिड-19 को कति प्रजाति छन् भनेर सोध्नुहुन्छ। प्रजाति छन्, प्रजाति जस्तो योभन्दा पहिले पनि हामीले सार्स भन्ने सुनेको थियो होइन, मर्स भन्ने सुनेको थियो, मिडल इस्ट के भन्छ रेस्पिरेटरी सिन्ड्रोम भनेर, सार्स सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेर मल्टिपल प्रकार छ। यो नम्बर्स नै तोक्ने मलाई अहिले थाहा भएन, तर यो चाहिँ एक प्रकार इभल्भ भएको यो कोरोना भाइरस जुन छ यो चाहिँ आफ्नै प्रजातिको एउटा विकसित रूप हो, नयाँ रूप हो र योभन्दा पहिले यसमै सार्स र मर्स भनेर हाम्रो यो विश्वव्यापी रूपमा त फैलिएको थिएन, तर कुनै एक भागमा फैलिएको थियो र यो चाहिँ कस्तो भनेपछि भाइरसले पनि आफूलाई समय सापेक्ष रूपमा आफूलाई अपग्रेड गर्दो रहेछ क्या। एउटा लेभलको उपचार भयो भने त्यसले त्यो आफूलाई त्यो अपग्रेड गरेर अर्को लेभलमा भएपछि त्यसको लागि फेरि नयाँ उपचार चाहिएको हो र योभन्दा पनि फेरि अपग्रेडेड लेभल आउन सक्छ र त्यो अनुसार उपचारहरू खोज्नुपर्ने आवश्यकता रहन जान्छ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी विकी शर्मा सोध्नुहुन्छ नेपालमा हस्पिटल फोर्ने, डाक्टर कुट्ने र डाक्टरबाट राम्रो उपचार भएन भनेर गुनासो गर्नेलाई के भन्नुहुन्छ भन्नुहुन्छ। अब यसमा भन्दाखेरि यो सम्बन्धको भनौँ समयले एउटा पहिला डाक्टर र बिरामीको सम्बन्ध एउटा अति नै सौहार्दपूर्ण अवस्थामा थियो भने अहिले मेडिकल फिल्डमा पनि एउटा फाइनेन्सियल एउटा भनौँ न पैसाको त्यो कुरा भएकोले कारणले पनि डाक्टरहरूको अलिकति के भन्छ रेपुटेसनमा कमी आएको हुनसक्छ। डक्टर मेडिसिन फिल्ड भनेको पैसाको मात्र नभइकन एउटा सेवाको भावले पनि भएको छ र कस्तो छ भन्दाखेरि देश अनुसारको सेवा हुन्छ, डक्टरले पढेको छ गरेको छ र हाम्रो देशमा कुन लेभलको सर्भिसेस छ, तर राम्रो हुँदाखेरि जस्ट भनौँ न ल ठिकै छ भन्ने, तर बिग्रिने बित्तिकै के भन्छ डाक्टर कुटिने या यस्तो कुरा हुने भने यो प्रश्नको जवाब तपाईँले पनि दिनुपर्ने हुन्छ जस्तो लाग्छ कि किन भइरहेछ होइन। यो मेरो पाटोबाट मलाई लाग्छ समय परिवर्तनशील छ र भनौँ पहिला मान्छे सर्भिस ओरिएन्टेड हुन्थ्यो भने आजकल के मनी ओरिएन्टेसन भएको कारणले पनि त्यो कुराहरू मेडिकल फिल्डबाट त्यो एउटा कमी कमजोरी रहेको छ र आमजन अरू जस्तो जेनरल पब्लिकतिरबाट किन होला भन्ने जस्तो तपाईँले अलिकति प्रश्न पारिदिनुहुन्छ कि? पक्कै पनि आदरणीय साथीहरू, यो डाक्टर साहबले अहिले भन्नु जस्तै एकदम महत्त्वपूर्ण कुरा डाक्टर साहबले भन्नुभएको छ। एउटा डाक्टर र बिरामीका बिचमा पहिला जस्तो खालको सम्बन्ध थियो, अहिले एक किसिमले सङ्ख्या पनि बढेको, अब खर्चको रूप पनि होला किनभने हस्पिटलहरू पनि प्रशस्त खुलेका छन्, तर पनि अब एउटा डाक्टर जो पढेर आएर ऊ बिरामी जस्तो जाँच्न बस्छ ऊ पक्कै पनि गम्भीर हुन्छ होइन डाक्टर साहब, किनभने उसको लागि त धेरै ठुलो कुरो हो यो कुरो। त्यसबाट ऊ एउटा मेरा लागि ठुलो कुरो आएको छ र मैले यसलाई निको बनाउनु पर्छ भन्ने पक्कै पनि एउटा डाक्टरले एउटा बिरामीलाई त्यो मेरो कस्टमर आयो भनेर कुनै व्यापारीले जस्तो पक्कै पनि सोच्दैन, किनभने उसित लाग्ने कुराको खर्च कस्ट लाग्छ डाक्टर साहब, तर त्यो सबै डाक्टरले पाउनु पनि होइन। सही कुरा हो होइन। अब तर यो जुन खालको परिस्थिति बनिराखेको छ अर्थात् जसरी हस्पिटलहरू पनि एक किसिमको असुरक्षित जस्तो जसरी बनिराखेका छन्, अब यो चाहिँ नि एउटा अलि उद्दण्ड मान्छेहरूको लागि मान्छेहरूले गरेको नकाम पनि हो कि अथवा राज्य चाहिँ नि यहाँ कतै चुकेको पनि हो कि, किनभने स्वास्थ्य क्षेत्र कि नियमन गर्न पर्यो, त्यो त कानुनले गर्ने कुरो भयो। अब फोर्नी कुट्नी भनेको त अब डाक्टर त फेरि एउटा शुद्ध पढेर उसको
दिमागले अथवा उसको अनुभवले चेतनाको स्तरले परीक्षण गर्ने कुरो भयो, औषधि चलाएर लिने कुरो भयो, रिपोर्टसितको कुराकानीहरू भयो, त्यसको जुन खालको समायोजन हुन्छ त्यो कुराहरूले जुन खालका घटनाहरू घटिरहन्छन् त्यो एउटा असभ्य समाज पनि हो कि डाक्टर साहब? म एउटा कुरा के अरू पनि थप्छु भने जस्तो यो कुटपिट गर्यो तोडफोड गर्यो भने एउटा भनौँ न जेनरल त्यो भएर एउटा पैसा वस्तु क्षतिपूर्ति पाउने यो त राज्यले क्षतिपूर्तिको एउटा नियमन गर्न सक्छ होइन। जस्तो कसैले लस भएको छ, कसैको लस छ भने त्यसमा एउटा नियमित भनौँ न सबैले पाउने, आन्दोलन गर्यो तोडफोड गर्यो भने पाउने, नगरे नपाउने भन्ने अवस्थाको अन्त्य हुनुपर्छ। र किन यो तोडफोड किन पनि हुन जान्छ भने यो गरेपछि एउटा सुनिन्छ, यो गरेपछि एउटा क्षतिपूर्तिको रूपमा पनि केही पाइन्छ कि भन्ने हिसाबले पनि मान्छे त्यो हिसाबले गर्छन् होइन। तर मलाई लाग्छ यदि यसमा एउटा नियमन भनौँ न आन्दोलन गरे पनि नगरे पनि या तोडफोड गरे पनि नगरे पनि त्यो सबैले त्यो एउटा लेभलको कुन लेभलको एउटा एसेस गर्ने कि कसको लस कति छ भनेर त्यो एउटा क्षतिपूर्तिको व्यवस्था गभर्मेन्टकै तिरबाट या एउटा निकायबाट भयो भने त्यसले अलि स्थिति बेटर बनाउँछ कि जस्तो लाग्छ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी यहाँ एउटा हुन त अब धेरै पुरानो भइसकेको तैपनि यहाँ साथीले सोध्नु भएको छ, म डाक्टर साहबलाई प्रश्न राख्छु। प्रद्युम्न श्रेष्ठ सोध्नुहुन्छ, प्रधानमन्त्रीले बेसार सुत्केरी जन्डिस भएकाले खान उठ्न भन्नुभएको छ, त्यसै गरी बेसारले कोभिड-19 सन्चो हुन्छ भन्नुहुन्छ, यो सत्य हो डाक्टर साहब भनेर सोध्नुहुन्छ? हेर्नुहोस्, हाम्रो शरीरको प्रतिरोधक क्षमताको कुरा हो यो होइन। अनि जस्तो हामीले प्रत्येक दिन हामीले कति कुरा फेस गर्छ, हामी बाटो जान्छ धुलो धुवा परेर आउँछ, अहिले कोभिडको कुरा नगरौँ, कति थोक हामीले फेस गरिरहेको हुन्छौँ। त्यही जस्तो फर एउटा यङ मान्छे, एउटा बिरामी नभएको मान्छेलाई कोभिडले केही गर्दैन, त्यही एउटा वृद्ध र अलिक कमजोर भएको मान्छेलाई के भन्छ कोरोनाले तुरुन्तै समात्छ भनेपछि मान्छेको बिरामी पर्नुभन्दा पनि रोगसँग यदि लड्ने क्षमता छ भने ऊ सुरक्षित रहन्छ। र किनभने हामी एक्सपोज भइरहेको छौँ, विभिन्न ठाउँ गइरहेको छौँ, हावामा सर्फेसमा विभिन्न ठाउँमा विभिन्न प्रकारका कीटाणुहरू रहेका छन्, त्योसँग लड्ने शक्ति छ भने हामी सुरक्षित छौँ, लड्ने शक्ति छैन भने हामी असुरक्षित छौँ। र त्यो सन्दर्भमा यदि हामीले आफ्नो इम्युन सिस्टम बढाउनको लागि बेसार खान्छौँ, यो रेगुलर हो, यो कोरोनालाई निको पार्छ पार्दैन भन्दा पनि आफ्नो नियमित जुन हामीले हाम्रो खानेकुराहरूले गर्दाखेरि आफ्नो इम्युन सिस्टम कसरी बलियो पार्न सक्छौँ त्यसको लागि भनिएको कुरा जस्तो लाग्छ। र यी कुराहरूको प्रयोगले आउँदा दिनहरूमा हामीलाई सजिलो र हामीलाई एउटा आत्मसुरक्षाको एउटा भनौँ न बाहिरी तत्त्वबाट आत्मसुरक्षा दिनेको लागि पक्कै महत्त्वपूर्ण रहेको छ। पक्कै पनि डाक्टर साहब। यहाँ प्रश्नहरू अलि छन्, म किनभने हाम्रो टाइम कटिसकेको छ, म प्रश्नमै जान्छु डाक्टर साहब। यो मेनका श्रेष्ठ सोध्नुहुन्छ, कोभिड-19 को PCR परीक्षण गर्न खासमा न्यूनतम कति खर्च लाग्छ भनेर सोध्नुहुन्छ? खर्च त मैले थाहा पाए अनुसार 5,500 हो, 6,000 जति पर्छ होइन। खर्च त्यही हो। जस्तो अहिले टिचिङ हस्पिटलमा पनि के गरिएको छ भन्दाखेरि जसको अपरेसन गर्नुपर्ने बिरामी सबैको त्यो यो PCR टेस्ट आफै गराउनु पर्ने भएर एउटा आर्थिक भार बिरामीहरूमा थपिएको छ, त्यो अवस्था रहेको छ। अब जेनरलमा भन्नुपर्दा 6,000 रुपियाँ चाहिँ 5,500 देखि 6,000 रुपियाँ चाहिँ पर्न जान्छ। पक्कै पनि अब यो परीक्षण एक किसिमले अपरेसन गर्ने बिरामीको सुरक्षाको अर्थात् त्यहाँ के त्यसका कुरुवाहरूको त्यहाँ हस्पिटलभित्र त्यस्तो किसिमले बस्ने अन्य मानिस पनि गराइन्छ? एकपल्ट रिपिट गर्नुहुन्छ कि सर, मैले सुन्न पाइनँ। होइन, अन्य मान्छे जो बिरामीसित बस्ने मान्छेहरूको लागि पनि परीक्षण गराइन्छ टिचिङमा? छैन, त्यसको लागि अति आवश्यक छैन। आफ्नो इफेक्टले बिरामीलाई मात्र गर्ने हो, जो त्यहाँ भर्ना भएर अपरेसन आदि इत्यादि गर्छ उनीहरूलाई मात्र। त्यसै गरी म अर्को प्रश्नमा गएँ डाक्टर साहब। उर्वशी शर्मा लेख्नुहुन्छ, नेपाल सरकारले ल्याएको किट नक्कली या के भनिन्थ्यो, अहिले परीक्षण गरिरहेका अर्थात् हस्पिटलमा प्रयोग गरिरहेका किटका बारेमा बताइदिनुहोस् न भन्नुहुन्छ। किट्स के नक्कली अथवा सक्कली भन्ने जुन पुरानो प्रश्न यसको बारेमा होइन, टेस्टहरू गरिरहेछ, रिपोर्टहरू आइरहेछन्, त्यो हिसाबले कहिलेकाहीँ एररहरू भएको होलान्। यसको बारे भनिहाल्न अवस्थामा म छैन, किनभने मलाई यसको बारेमा बढी जानकारी छैन, यो नक्कली होस् हो, तर टेस्टहरू भइरहेछ, रिपोर्टहरू आइरहेछन् र यसको बारेमा मलाई बढी जानकारी छैन।
अनि अब अलिकति आँखाकै विषयमा, किनभने डाक्टर साहब आँखाकै एउटा चिकित्सक हुनुहुन्छ, हजुर। कोभिड-19 बाट चाहिँ नि जोगिन अथवा कोभिड-19ले पार्ने आँखाकै बारेमा अलिकति डाक्टर साहबले राखिदिनुहोस् न। अब एक दुईवटा कुराहरू म अहिले भन्न रुचाउँछु। जस्तै एउटा आँखाको सुरक्षाको कुरा भयो। एउटा यसमा यो चाहिँ हामीले जब कोभिडको कन्ट्याक्टमा आउँछौँ भने त्यस्तो बेला एउटा यो गगल्स लाउने कुराहरू छ। अर्को कुरा मास्क लाउने बारेमा पनि कहिलेकाहीँ मास्क लाउँदाखेरि बेनिफिसियल हुन्छ या कस्तो खालको मास्क लाउँदा बेनिफिसियल हुन्छ जस्ता कुराहरू छन्। र कहिलेकाहीँ नलाउनु पर्ने मान्छेले मास्क, जस्तो जो कोभिड-19 को कन्ट्याक्टमा छैन उनीहरूले बढी प्रायोरिटी कसलाई दिने भने चाहिँ दूरीलाई प्रायोरिटी दिने। मास्क भन्दा पनि मास्क लगायो भने के हुन्छ, हाम्रो बानी छ, हामीले मास्क लगाएको छैन, मास्क लगायो भने के हुन्छ, पटक पटक हाम्रो हात मुखमा जान्छ कि त्यसले झन् रोग बढ्न सक्ने सम्भावना बढाउँछ। हामीले एउटा मास्क लगायो गाह्रो हुन्छ हामीलाई, अनि उकुस मुकुस झन् यो काठमाडौँ त रिलेटिभली चिसो ठाउँ हो, तराईतिर गर्मी ठाउँमा तपाईँ इमेजिन गर्नुहोस् मास्क लगाएर मान्छे बसेको छ, त्यस्तो। अर्को कुरा चाहिँ छालाको समस्याहरू आउन सक्छ। त्यो सन्दर्भमा के भन्छ, कोभिडसँग डाइरेक्ट कन्ट्याक्टमा भएका बिरामीहरू, चाहे त्यो स्वास्थ्यकर्मी हुन सक्छन्, अस्पताल आउने बिरामी हुन सक्छन्, बिरामीको पुरुवा हुन सक्छ, त्यसबाहेकका जस्तो जेनरल पब्लिकले मास्क लाउन त्यति आवश्यक छैन। त्यो एक नम्बरको उनीहरूको लागि दूरी, जुन सामाजिक दूरी 1 मिटरको जुन कुरा गरिएको छ त्यो बढी महत्त्वपूर्ण हुन आउँछ। बाटो हिँड्दाखेरि यदि हामीले दूरी, तर हामीले सायद दूरी मेन्टेन गर्न सक्दैनौँ, त्यसकारण पनि मास्क लाउने कुराहरू आउँछ। अब आँखाको सुरक्षाको लागि पटक पटक हामीले आँखा हातमा के भन्छ, हात आँखातिर नलाने, मुखतिर नलाने, नाकतिर नलाने। मेन कुरा यो हात नै हो जसले के भन्छ कोभिड सार्नमा यसलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनावश्यक कतै नराख्ने, अनावश्यक रूपमा फेसमा नल्याउने। फेसमा ल्याएनौँ भने हामी कोभिडसँग जोगिन सक्छौँ। पक्कै पनि। अब हाम्रो समय निर्धारित समय सकिएको छ डाक्टर साहब। प्रश्नहरू आएका थिए। अन्त्यमा डाक्टर साहब के भन्न चाहनुहुन्छ? अन्त्यमा मैले सुरुमै भनेको कुरा फेरि दोहोऱ्याउँछु कि नम्बर्स अहिले हाम्रो देशमा हेर्नुहुन्छ भने पहिला भनौँ 100-200 हुँदा हामी कति डराएका थियौँ, र आज 17,000 भइसक्दा हामी सायद अलिकति रिल्याक्स्ड भएका छौँ। त्यो के कारण हो भन्दाखेरि हामी एउटा एडाप्टेसन पनि भइसक्यो, 3 महिना भइसक्यो, र मान्छेले एउटा अब यस्तै रहेछ, नम्बर्स बढ्दै गइरहेछ। तर हामी कहाँ लकी छौँ भने कोभिडसँग रिलेटेड जुन मोर्टालिटी छ हाम्रो देशमा रिलेटिभली अरू देशको तुलनामा कम रहेको छ र लामो समय भइसकेको छ। र यो सन्दर्भमा नम्बर्स बढ्दैमा नडराउनुहोस्। जुन सुरक्षाका कुराहरू भनिएको छ, मास्क भनिएको छ, मास्क भनेको बेसिकल्ली ओन्ली फर यो चाहिँ हेल्थ प्रोफेसनल र पेसेन्टको कुरुवा, यिनीहरूको लागि मस्ट हो। जेनरल पब्लिकको लागि हामी यदि दूरी मेन्टेन गर्न सक्छौँ भने, र जस्तो टिस्यु पेपर पनि युज गर्न सक्छौँ, जस्तो अचानक हाच्छिउँ आउँदा हामी टिस्यु पेपरले मुख छोप्न सक्छौँ, या एउटा रुमाल राखेर मुख छोप्ने त्यो गर्न सक्छौँ। र अर्को कुरा ह्यान्ड सेनिटाइजेसन एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो। यति हामीले गर्न सक्यो भने अहिले नेपाल र विश्वमै भनौँ कोभिडसँग डराउनु पर्ने कुनै कारण छ जस्तो लाग्दैन। पक्कै पनि। आदरणीय साथीहरू, आज हामीसित टिचिङ हस्पिटलका डाक्टर निरज देव जोशी हुनुहुन्छ, र उहाँका भनाइहरू यहाँहरूले सुन्नुभयो। र उहाँ नेत्ररोग विशेषज्ञ अर्थात् आँखाको विशेषज्ञ हुनुहुन्छ। त्यसै रूपले उहाँले आँखाबाट कोभिड-19 को प्रभाव कसरी पर्न सक्छ र यसै पनि आँखा कसरी जोगाउन सकिन्छ भन्ने महत्त्वपूर्ण कुरा यहाँहरू भन्नुभएको छ, र यहाँहरूको डाक्टर साहबको भनाइले यहाँहरूलाई धेरै नै ज्ञान प्राप्त भयो होला भन्ने हामी विश्वास लिन्छौँ। अब डाक्टर साहब, म यहाँको अमूल्य समय र जुन खालको यहाँले कुरा राखिदिनु भयो कोभिड-19 विषय र आँखाका विषयमा, त्यसका लागि धन्यवाद व्यक्त गर्दै म डाक्टर साहबलाई बिदा गर्न चाहन्छु। नमस्कार डाक्टर साहब। धन्यवाद, मलाई पनि मौका दिनुभयो, त्यसको लागि धन्यवाद रामचन्द्रजी। हस्। आदरणीय साथीहरू, अब हामी नर्स सरिता श्रेष्ठसँग कुराकानी गर्दछौँ। उहाँ पनि एउटा स्वास्थ्य क्षेत्रमा आबद्ध नर्स नै हुनुहुन्छ, र उहाँलाई केन्द्रमा राखेर यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरिताजी, कार्यक्रममा स्वागत छ। नमस्कार। हजुर, नमस्ते सर। अनि हजुर सरिताजी, अब लामो समय यो कोभिड-19 को प्रभाव यी सबै कुराहरूलाई सुरुका दिनदेखि अहिलेसम्म कसरी दिनहरू बिताइराख्नु भएको छ, यहाँले गर्नुभएका गतिविधिहरूका बारेमा केही सुनाउ न।
कोभिड-19 सुरु भएकोदेखि त हाम्रो ड्युटी चाहिँ जसरी हामीले गरिरहेछौँ अलिकति तरिकाहरू चेन्ज भइरहेका छन्। अब 12 आवर ड्युटी चाहिँ हामीले कन्टिन्यू गरिरहेका छौँ अहिले चाहिँ। 12 आवर ड्युटी गर्ने र अर्को दिन चाहिँ अफ त्यसरी गरिरहेछौँ। कुनै कुनै हस्पिटलमा 24 घन्टा ड्युटी गर्ने, कुनैमा विकली बेसिसमा ड्युटी गर्ने र विकली चाहिँ रेस्ट टाइम गरेर हामीले यसरी गरिरहेका छौँ ड्युटी चाहिँ। र डर हाम्रो सबैको मनमा यो नयाँ कोभिड-19 भएकोले डर त सबैको मनमा हुन्छ, तर त्यो डरलाई नदेखाइकन आत्मबल बढाएर चाहिँ हामीले आफूले गर्नुपर्ने एउटा नर्सले गर्नुपर्ने ड्युटी रेस्पोन्सिबिलिटिजहरू सबै गरिरहेका छौँ, केयर प्रोभाइड गरिरहेका छौँ। त्यसैले नै हामी खुसी छौँ, आफ्नो ड्युटी चाहिँ रेस्पोन्सिबिलिटीहरू पुरा गरिरहेका छौँ। एकदम खुसी लागिरहेको छ यस्तो कन्डिसनमा पनि भनेर। पक्कै पनि, किनभने नर्स एउटा पक्कै सोझै बिरामीसित बस्ने अर्थात् रोगीसित प्रत्यक्ष बस्ने पनि र अब घरमा पनि आउनुपर्ने अर्थात् एउटा आफ्नो घर परिवार यो सबैसितको सुरुको अवस्था अलि डरलाग्दै थियो। पक्कै पनि यहाँले भन्नुभयो जस्तै सुरुमा के हो यो त एकदमै आउने बित्तिकै खतमै बनाउँछ कि भन्ने खालको पनि थियो। तर पनि अब एउटा स्वास्थ्य क्षेत्रमा यहाँहरूले त्यही विषय नै पढ्नु भएको हुँदा एउटा सर्वसाधारण अथवा हामीहरू भन्दा त पक्कै पनि यहाँहरू सचेत हुनुहुन्थ्यो होला। र अझै पनि अहिले अब यो जुन ड्युटी 12 घन्टा अर्थात् चाहिँ नि जसरी 24 घन्टा जसरी बनाइएको छ नि, यसले चाहिँ नि अझै पनि त्यसले नर्मल्ली किसिमले एउटा हस्पिटलमा बिरामी आउँछन् अर्थात् अरू बिरामी जसरी आउँछन् त्यसरी चल्नलाई अझै लामै समय लाग्छ क्या यो कोभिडकोबाट? अब ड्युटी चाहिँ त्यसरी नै चल्ने भन्दा पनि कोभिड-19 केसेसहरू चाहिँ हामीले वार्डहरूमा चाहिँ स्क्रिनिङ गरेर आइरहेको हुन्छ नि त बिरामीहरू। फिभर क्लिनिकहरूबाट डाइरेक्ट मेडिकल हामीले जेनरल वार्डमा राख्दैनौँ बिरामीहरूलाई। पहिला चाहिँ हरेक बिरामी फिभर क्लिनिक स्क्रिनिङबाट चाहिँ माथि वार्डसम्म आएका हुन्छ। त्यही भएर चाहिँ हामी त्यो डराइहाल्नुपर्ने त्यस्तो डराइहाल्नुपर्ने अवस्थामा पनि छैनौँ। त्यो सबै सिम्पटम्सहरू हेरेर मात्र माथि वार्डमा एक्सपोजहरू गरिरहेको हुन्छ। त्यही भएर ड्युटी टाइम्स इलोङ्गेसन चाहिँ अब कसरी कोभिड-19को कतिसम्म अहिले पहिलाभन्दा चाहिँ घटिरहेछ नि त अहिले त रेसियोहरू। अहिले 17,000 एबभ पुग्यो, तर अहिले चाहिँ घटिरहेको छ रेसियो। जुन क्रममा बढेको छ अहिले अलिकति कम भएको छ। त्यस्तै हेर्ने हो भने अहिले पब्लिक गाडीहरू चलिरहेको छ। त्यही भएर चाहिँ यो 12 आवर ड्युटी 24 आवर ड्युटी चाहिँ पछि चेन्ज हुनसक्छ। अहिले बिस्तारै 6 आवरमा पनि कन्भर्ट होला। पब्लिक गाडीहरू पनि चल्न थालेको छ, केसेसहरू पनि लिमिट भइरहेको छ अहिले। त्यही भएर चाहिँ बिस्तारै चेन्ज हुनसक्छ। पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण कुरो र एउटा जिम्मेवार कुरो पनि गर्नुभयो, किनभने यहाँ नर्स हुनुहुन्छ। अब ड्युटी जतिखेर आवश्यक छ त्यतिखेर बस्न पनि पर्ने कुरो हुन्छ। सरिताजी, अब आएका प्रश्नहरू म यहाँलाई सोध्न चाहन्छु। सतीक्षा शर्मा यहाँलाई सोध्नुहुन्छ, अहिलेको परिस्थितिमा कोभिड-19लाई नर्स भएर कसरी हेर्नुहुन्छ? कोभिड-19 भनेको एउटा नयाँ महामारी रोग जुन हामी सबैको लागि नयाँ छ। त्यही भएर तसर्थ हाम्रो नर्स अथवा हरेक स्वास्थ्य कर्मीको लागि यो चुनौतीको रूपमा रहेको छ। साथसाथै यसलाई हामीले एउटा अपर्च्युनिटी अवसरको रूपमा पनि लिन सक्छौँ। जस्तै अब जतिको यो च्यालेन्जेस छ त्यति नै हामीले अब यो नयाँ यस्तो महामारीको कन्डिसनमा हामीले कसरी चाहिँ प्रिपेयर हुनुपर्छ, कसरी केयर प्रोभाइड गर्नुपर्छ, यसलाई यस्तो कन्डिसन आयो भने कसरी म्यानेज गर्न सक्छौँ, त्यो सबै हामीले सिकिरहेका पनि छौँ। त्यो सिक्ने अवसर पनि प्राप्त गरेका छौँ। त्यही भएर कोभिड-19 डिजिज एउटा पेन्डेमिक कन्डिसन च्यालेन्जिङ भए पनि एउटा अपर्च्युनिटी रूपमा पनि लिएका छौँ। त्यही भएर हामीले नडराइकन हरेक स्वास्थ्य कर्मी अथवा अरू सबै नागरिकहरूले चाहिँ यसलाई सामना गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि सरिताजी। त्यसै गरी सुमी खड्का सोध्नुहुन्छ, कोभिड-19 रोकथामका लागि नर्सको कस्तो भूमिका हुन्छ? नर्सको हरेक फिल्डमा चाहिँ पेसेन्ट केयरमा एकदम ठुलो भूमिका रहेको हुन्छ। अब कोभिड-19 को रोकथाममा हेर्ने भने नर्सको मुख्य काम भनेकै हामीले हेरचाह केयर प्रोभाइड गर्ने हो। साथसाथै उहाँहरूको केही नबुझेको कुराहरू सिकाउनेदेखि लिएर हरेक भूमिका निर्वाह गरेको हुन्छ एउटा नर्सले। अब कोभिड-19 रोकथाममा हेर्ने हो भने चाहिँ हामीले कोभिड-19 को बिरामी यदि हेरिरहेका छौँ, केयर प्रोभाइड गरिरहेका छौँ भने त्यो बिरामीकोबाट अर्को बिरामीलाई नसरोस् भनेर हामीले जुन नर्सले प्रिकसन अपनाएर चाहिँ हामीले केयर प्रोभाइड गरिरहेका हुन्छौँ। त्यो गर्दा एउटा लाग्दैन। त्यही भएर सरले पलायो।
लाग्न चाहिँ नर्सले दिँदैन। त्यसै गरी चाहिँ अब मान्छेहरू बिरामीहरूलाई चाहिँ एज अ टिचर गुरु भएर पनि एउटा नर्सले सिकाउन सक्छ। कोभिड-19बाट चाहिँ यो यस्तो रोग हो, कसरी बच्ने, यसबाट चाहिँ हामी कसरी रोकथाम गर्न सक्छौँ, त्यो सबै सिकाउने पनि एउटा नर्स हुन्छ एउटा हस्पिटलमा, अथवा हामी कम्युनिटी नर्स होस् या हस्पिटल नर्स होस्, उसले एज अ टिचर भएर चाहिँ जेनरल नागरिकहरूलाई चाहिँ हामीले सिकाउन सक्छौँ यसको बारेमा, कसरी हामीले कोभिड-19बाट बच्ने र यस कस्तो कस्तो तरिका अपनायौँ भने चाहिँ हामीले त्योबाट बच्न सक्छौँ भनेर सिकाउने, अथवा बिरामीलाई पनि एउटा बिरामीबाट अर्को बिरामीबाट नसरोस् भनेर जुन हामीले प्रिकसन अपनाएर केयर गर्छौँ, त्यसले पनि नर्सको चाहिँ रोकथाममा, त्यो कोभिड-19को रोकथाममा चाहिँ भूमिका खेलेको हुन्छ। पक्कै पनि विनिशाजी। त्यसै गरी विनिशा थापा सोध्नुहुन्छ, नर्सले यस महामारीमा सामना गर्नु परेको चुनौती र समस्या के हो? हजुर हजुर, नर्सले यस महामारीमा सामना गर्नु परेको चुनौती र समस्या के हो? नर्सले मात्र नभएर हरेक स्वास्थ्य कर्मी म आज होली भन्छु, समस्या भनेको एउटा चाहिँ मेन भनेको पिपी, जुन हामीले कोभिड-19बाट बच्नको लागि युज गर्छौँ, गगल्स, पिपी, गाउनहरू युज गर्छौँ, त्यो सबै स्वास्थ्य कर्मीमा प्रोभाइड गरे, सरकारले त दिइरहेको छ, हस्पिटलहरूमा पनि प्रोभाइड त गरिरहेको छ, कुनै कुनै हस्पिटलमा अझै पनि सबै स्वास्थ्य कर्मीले पिपी पाउन नसकेको अवस्था पनि हामीले सुनिरहेका हुन्छौँ, नर्सेसहरूको त्यो गुनासो पनि सुनिरहेका हुन्छौँ, र प्रोभाइड गरिएको पिपीमा पनि क्वालिटी पिपी नभएको त्यस्तो गुनासोहरू धेरै सुनिरहेका हुन्छौँ। त्यो एउटा समस्या भयो भने अर्को भनेको अब रेन्टमा बस्ने नर्सेसहरू जसलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने, हस्पिटलबाट आएका नर्सेसहरूलाई चाहिँ एकदम घृणित आँखाले हेर्ने, उसलाई हेला गर्ने पनि, त्यो समस्याहरू पनि देखाइरहेका छन् नर्सेसहरूले। मेन समस्या चाहिँ तिनै दुईटा हुन्। र अरू भनेको चाहिँ नर्सेसहरूमा चाहिँ अब समाजमा जुन रेस्पेक्ट, आफ्नो लाइफ रिस्कमा पारेर जुन काम गरिरहेको छ, त्यो अनुसारको उहाँहरूले चाहिँ रेस्पेक्ट पाएका छैनन् अहिलेसम्म पनि, त्यो पनि एउटा ठुलो समस्यामा रहेको छ। पक्कै पनि सरिताजी यहाँले महत्त्वपूर्ण कुरा भन्नुभयो, किनभने यहाँहरू एउटा छोरी मान्छे हुनुहुन्छ र एउटा अभिभावकत्व बढी गरिराख्नु भएको हुन्छ। त्यसो भएर जब बिरामीसित बस्नुहुन्छ, कोभिड-19 अथवा कुनै पनि बिरामीसित भने पिपी लगायतका सामानहरू जुन स्वास्थ्य संस्था छ अथवा हस्पिटलहरू छन्, तिनले अथवा सरकारले त्यो चाहिँ उपलब्ध गराइदिनु पर्छ, किनभने नत्र भने त्यो एउटा नर्सले कसरी उसको सेवा गर्न सक्छ? डाक्टर त बरु अलि पर बसेर पनि होला, नर्सले त उसलाई उठाउने सुताउने पनि गर्नु पर्ला। त्यसो भएर यो अत्यन्तै महत्त्वपूर्ण कुरा भन्नुभएको छ भने अर्को नर्सको पनि घर हुन्छ, ऊ पनि जाने कहाँ त, होइन? त्यसो भएर कमसेकम ऊ घरमा पनि आउनु पर्यो र सँगसँगै टोलमा पनि ऊ हिँड्नु पर्यो। टोलमा हिँड्दाखेरि नै उसलाई आदरै गर्न पर्यो, किनभने ऊ यत्तिकै त्यहाँ सार्छु भनेर हिँडेको पनि होइन। अब जो बिरामी भएर आज कोही न कोहीले त त्यसको उपचार र त्यसको सेवा शुश्रूषा गर्नुपर्छ। डाक्टरले एउटा त्यसको परीक्षण गरेर कुनै औषधि भन्नु होला, तर त्यसलाई रेगुलर चाहिँ छोएर त्यसलाई गर्नुपर्ने सेवा त नर्सको हुन्छ। त्यसो भएर अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो, त्यो कुरालाई मैले अलिकति आफ्नो तर्फबाट पनि थपेँ। त्यसै गरी प्रतिमा घिमिरे सोध्नुहुन्छ, यस्तो महामारीमा बिरामीको सेवा गर्ने नर्सलाई कस्तो सुविधा दिनुपर्छ होला? सुविधा भनेको मेन हाम्रो प्रोटेक्सनको लागि पिपी नै भयो। त्यो सबैले क्वालिटी पिपी पाउनुपर्छ हरेक नर्सेसले। र साथसाथै चाहिँ जोखिम भत्ताहरू चाहिँ सरकारले जुन सरकारी हस्पिटलमा प्रोभाइड गरिरहेको छ, त्यो हरेक प्राइभेट हस्पिटलमा पनि होस् जोखिम भत्ता भनेर, जसले आइसोलेसनमा कोभिड-19 बिरामीलाई केयर गरिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ एकदम जोखिम रिस्क त छँदैछ, त्यही भएर जोखिम भत्ताहरू दिने, जस्तै कोभिड-19 इन्सुरेन्सको त्यो कुराहरू पनि आइरहेको छ। अहिले मैले गरिरहेको हस्पिटलमा पनि त्यो कुरा आइसकेको छ। सबैले त्यो इन्सुरेन्स पनि पाओस् र जोखिम भत्ताहरू पनि पाओस्, र कोभिड-19मा एक्सपोज भएको नर्सेसहरूलाई चाहिँ सबैले मायाले रेस्पेक्टले हेरिदिउन्, त्यति नै हो। हुन त हामीले कुरा गरिसकेको प्रश्न पनि रहेछ, म प्रश्न राख्छु किनभने यहाँ आएको प्रश्न हो। गणेश खत्री सोध्नुहुन्छ, कोभिड-19 को यो महामारीमा समाजले स्वास्थ्य कर्मीलाई हेर्ने नजर कस्तो छ? अब समाजको हरेक सबै मान्छेको एउटै सोच हुँदैन, सबैको डिफ्रेन्ट हुन्छ।
कोही 50% एबभ 80%ले नै अब स्वास्थ्य कर्मीलाई राम्रो यो यस्तो पेन्डेमिक कन्डिसनमा जो खटिरहेका छन् उहाँहरूलाई भगवानको रूपमा पनि हेरिरहेका छन्, रेस्पेक्ट दिइरहेका छन्, माया दिइरहेको छन्। त्यो एक भने कोही मान्छेहरूले चाहिँ अब यस्तो काम गर्नुपर्ने परिवारलाई छोडेर त्यस्तो काम गरिराख्नुपर्ने काम नलाग्ने पेसा भन्ने अथवा उनीहरूले हामीलाई कोरोना सार्छ भनेर हेला गर्ने त्यस्तो सोच पनि राख्ने व्यक्तिहरू पनि छन्। त्यही भएर मान्छेहरूको सोच परिवर्तन त गर्न सकिँदैन। अब जति हामीले आफ्नो कुराहरू राख्ने हो यस्तो बुझाउने हो, बुझ्नेले बुझ्छन्, अब नबुझ्नेलाई पनि बुझ्नुहोस् भन्न चाहन्छु। त्यति नै हो। पक्कै पनि सरिताजी अत्यन्तै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। त्यसै गरी निमा सुब्बा होइन गणेश खत्री सोध्नुहुन्छ कोभिड-19 को यो महामारीमा समाजले मैले उहाँलाई सोधिहालेँ। निमा सुब्बा सोध्नुहुन्छ एउटा नर्सले कोभिड-19 को बिरामी र अन्य बिरामी हेरचाह गर्दा कस्तो फरक हुन्छ? अब हेरचाह नर्सले हरेक बिरामीलाई इक्वल्ली नै ट्रिट गरिरहेको हुन्छ। कसैलाई पाखा कसैलाई उ गर्ने हुँदैन। अब कोभिड-19 बिरामी होस् या अन्य रोगका बिरामी होस् हामीले इक्वली हामीले दिनुपर्ने केयर रेस्पोन्स उहाँहरूले हरेक पाउनु पर्ने चाहिँ मेडिसिनहरू हामीले त्यही रूपमा दिइरहेका हुन्छन्। जस्ट फरक के हुन्छ भने तरिका चाहिँ गर्ने तरिकामा चाहिँ फरक हुन्छ। अब नर्मल बिरामीहरूलाई जुन हामीले नर्मल वेमा डिस्टेन्स मेन्टेन नगरिकन अब अथवा प्रोभाइड गरिरहेका हुन्छौँ भने कोभिड-19 का बिरामीलाई अब अलिकति सोसियल डिस्टेन्स मेन्टेन गर्न पर्ने हुन्छ। एउटा कोभिड-19 बिरामीलाई ट्रिट गरिसकेपछि अर्को बिरामीकोमा जानलाई पिपी ग्लोभ्सहरू चेन्ज गर्ने, मास्कहरू लगाउने त्यो डिफ्रेन्ट वेमा जान सक्छौँ। त्यही भएर केयर सेवा चाहिँ हामीले उत्तिकै दिइरहेका हुन्छौँ। जस्ट दिने सेवा दिने तरिका मात्रै फरक हुन्छ। उस्तै नै हो केयर दिने चाहिँ हामीले। पक्कै पनि। अनि सरिताजी मैले यसैमा जोड्न चाहेँ जस्तो कोभिड-19 नै हेरिरहेका नर्सहरूले त्यो एउटा बिरामीबाट अर्को बिरामीलाई हेर्दा पिपी चेन्ज गरिराख्नुपर्छ कि अर्थात् त्यसैलाई नै त्यही एउटा लगाएकैले हेरिन्छ? त्यो त अब पिपी स्कार्सिटी छ त्यो हामीले थाहा नै छ। पिपी लगाएर गाउन चाहिँ हामीले डिफ्रेन्ट गाउन दुईवटा गाउन युज गरिरहेका हुन्छौँ। पिपी त्यसमाथि पनि अर्को फेरि चेन्ज गर्न मिल्ने अर्को गाउन युज गरेर हुन्छौँ। हामीले एउटा बिरामीलाई हेरिसकेपछि अर्को बिरामीको लागि ग्लोभ्सहरू चाहिँ चेन्ज गर्छौँ। ग्लोभ्स चेन्ज गर्छौँ। अब फेस सिल्डहरू चाहिँ हामीले पुसेर अथवा अर्को फेस सिल्ड लगाएर चाहिँ जान सक्छौँ अर्को बिरामी। होल पिपी होइन कि माथिको जुन चेन्ज गर्न सकिने चेन्जेबल गाउनहरू चाहिँ चेन्ज गरेर अर्को बिरामीमा जान्छौँ। सेम ग्लोभ्स सेम मास्क लगाएर सेम फेस सिल्ड लगाएर चाहिँ हामी जाँदैनौँ। त्यसै गरी प्रज्वल कार्की यहाँलाई सोध्नुहुन्छ कोभिड-19 को बारेमा बताइदिनुहोस् न भन्नुहुन्छ। कोभिड-19 को बारेमा सबैलाई जानकारी नै होला। यो महामारी एक कोभिड-19 कोरोना भाइरसबाट लाग्ने एउटा रोग हो जसले चाहिँ हामीले रेस्पिरेटरी जुन सास प्रश्वास नलीमा डाइरेक्ट त्यसमा चाहिँ उसले असर पार्ने नै हाम्रो सास प्रश्वास नलीमा नै हो जसले गर्दा चाहिँ हामीलाई सास फेर्न गाह्रो हुने, निमोनिया, रुगाखोकी त्यो मेन लक्षण नै त्यो देखाइरहेको हुन्छ। यसबाट चाहिँ हामीले बच्नको लागि डिफ्रेन्ट WHO ले पनि गाइडलाइन दिइरहेको हुन्छ, एडभर्टाइजहरू गरिरहेको छँदैछ। अब त्यसको लागि मास्क लगाउने, कुनै ग्रुपमा जाँदाखेरि मास्क लगाउने अथवा घरमा मान्छेहरूबाट दूरी डिस्टेन्स मेन्टेन गर्ने त्यो सबै तरिकाहरू चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ। ह्यान्ड वास गर्ने त्यसरी नै हो। अब यो पनि एउटा महामारी नयाँ भए पनि पहिला पनि डिफ्रेन्ट धेरै महामारीहरू फैलिसकेका छन् फ्लूहरू जस्ता त्यस्तै एउटा रोग हो। सेम नभए पनि हामीले लिङ्क गर्न सक्छौँ त्यही रोगमा चाहिँ। त्यही भएर नआतिकन त्यो कोभिड-19लाई चाहिँ हामीले सामना गरौँ। WHO अथवा नेपाल सरकारले दिएको जुन गाइडलाइन छ तिनीहरू चाहिँ फलो गरेर सेफली बस्नु भन्न चाहन्छु। त्यसै गरी ऋतु शर्मा भन्नुहुन्छ सायद उहाँ पनि स्वास्थ्यकर्मी हुनुहुन्छ जस्तो छ। एक नर्सका रूपमा अहिले कोभिड-19 का बिरामीको सेवामा रहेका नर्स साथीहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने सबै स्वास्थ्य नर्स साथीहरूलाई चाहिँ
सबैहरू सबैले हामीले आफ्नो ड्युटिज रेस्पोन्सिबिलिटिजहरू चाहिँ नडराइकन आफ्नो ड्युटी चाहिँ निर्वाह गर्नुहुनेछ पनि त्यो आशा पनि राख्दछु र सबैले सेफ भएर चाहिँ WHO गाइडलाइन्स फलो गरेर आफू पनि सेफ हौँ र COVID-19 का बिरामीहरूलाई पनि सेफ अथवा ट्रिटमेन्ट चाहिँ राम्ररी दिनुहोला, आफू पनि सेफ रहौँ भन्न चाहन्छु। थ्याङ्क यू। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अब किनभने यहाँले जति पनि एउटा नर्सले भन्ने गर्ने लगायतका एउटा सामाजिक कुराहरू पनि यहाँले व्यक्त गर्नुभएको छ। हामी कार्यक्रमका तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तमा म के भन्न चाहन्छु भने सबै स्वास्थ्यकर्मी अथवा नागरिक सबै समाजका हामी नागरिकहरू चाहिँ नडराइकन आफ्नो आत्मबल बढाउने, आफ्नो खाने आफ्नो इम्युनिटी चाहिँ स्ट्रङ राख्नु होला, खानेकुराहरू चाहिँ एकदम डाइट मिलाएर खानु होला र COVID-19 को चाहिँ एकदम डर मनमा चाहिँ नलिनु। स्ट्रेसको कारणले पनि हाम्रो इम्युनिटी एकदम विक हुन सक्छ, त्यही भएर स्ट्रङ बन्नु, WHO को गाइडलाइन फलो गर्नु, घरबाट सकेसम्म बाहिर ननिस्किनु र जानुपर्दा एकदम इम्पोर्टेन्ट काम परेर जानुपर्दा चाहिँ मास्क चाहिँ अनिवार्य लगाउनु होला, डिस्टेन्स मेन्टेन गर्नु होला, आफू सेफ भएर बस्नु होला भन्न चाहन्छु। सरिता श्रेष्ठजी, यहाँले यहाँको महत्त्वपूर्ण समय र यहाँले व्यक्त गर्नुभएका विचारहरूले हाम्रा दर्शकहरू पक्कै पनि प्रशिक्षित हुनुभयो होला। हामीले वैशाख 1 गतेदेखि यो डाक्टर अथवा स्वास्थ्यकर्मी घर घरमा पुर्याउने अथवा पत्रकार घर घरमा पुर्याउने भएका घटनाहरू जे छन् त्यसलाई घर घरमा पुर्याउने भनेर हामीले कार्यक्रम सुरु गरेका थियौँ र त्यो कार्यक्रमलाई सफल बनाइदिने यहाँले समय र आफ्ना विचार व्यक्त गर्नुभयो। म यहाँलाई धन्यवाद भन्दै बिदा गर्न चाहन्छु। नमस्कार। थ्याङ्क यू। नमस्ते। आदरणीय साथीहरू, हामी डाक्टर र नर्ससित कुराकानी गरिसक्यौँ। अब हामी पत्रकार साथीसित कुराकानी गर्छौँ। आज हामीसित पत्रकार दुर्गा दुलाल हुनुहुन्छ र उहाँलाई केन्द्रमा राखेर साथीहरूले प्रश्न राख्न सक्नुहुनेछ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दुर्गाजी, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। अनि दुर्गाजी, लामो समय लकडाउन भयो, लामो समय COVID-19 को अब यो एक किसिमको कहर सबै हामीले बेहोरिराखिया छ। एक पत्रकारका रूपले यहाँले कसरी के बेहोर्नु भयो, यहाँका बितेका दैनिकीहरू पनि एक किसिमले सुनाउ न, कस्तो भयो? लकडाउनदेखि हामीले यो कोरोना सुरु भएदेखि हामी कहाँ नेपालमा जसरी चाइनामा डिसेम्बरको अन्त्यमा कोरोना सुरु भयो, हामीले नेपालमा पनि एकजना चाइनिज विद्यार्थी आएर हामीले कोरोनाको सङ्केत पाएका थियौँ। त्यो पछि हाम्रो नेपालमा चैत 11 गते लकडाउन भयो। सरकारले कोरोना पहिलो सङ्क्रमित देखिएपछि लकडाउन सुरु गर्यो। त्यो अवधिमा स्वास्थ्यकर्मी जस्तै हामी पत्रकारहरू पनि फ्रन्टमा काम गर्ने व्यक्ति भएकाले हामीले पनि धेरै जोखिम देख्यौँ हामी मानि। त्यो स्थितिमा हामीले काम गर्दाखेरि अधिकांश मिडिया हाउसहरू लकडाउन पछि बन्द जस्तै भए। उनीहरूले त्यसलाई चाहिँ जुन शैलीमा चलेका थिए त्यसलाई चाहिँ फरक शैलीमा सञ्चालन गर्ने भनेर बन्द र वर्क टु होम भन्ने नियम लागू गरे र कतिपय मिडिया हाउसले त केही पेजहरू घटाए। अनलाइनहरूलाई त त्यो सहज थियो, किनभने घरबाट पनि अनलाइन सञ्चालन गर्न सकिने भएकाले अनलाइन सहज थियो। तर जति सहज हो सूचना लिनका लागि फेरि हामी जानै पर्थ्यो। म काम गर्ने संस्थामा चाहिँ हामी स्वास्थ्यसँग अझ बढी जोडिएको संस्था भएको हिसाबले हामीसँग स्वास्थ्य खबर पत्रिकाको आउटलेट पनि भएकाले हामी चाहिँ स्वास्थ्यको विशेषाङ्क त्यो विशेष क्षेत्रकै रिपोर्टिङ गर्ने भएको हिसाबले पनि अझ हामी झन् धेरै फिल्डमा जानु पर्थ्यो। त्यो स्थितिमा हामीले धेरै सङ्कट जस्तो हाम्रो परिवारमा डर, आफैलाई डरको परिवारमा सर्छ कि आफूलाई सर्छ कि बाहिर सर्छ कि भन्ने धेरै सङ्कटहरू नै भोग्यौँ। र अहिले बिस्तारै सायद त्यो स्टेजबाट पार गरेर हामी कोरोनालाई बिस्तारै हामी अरू सामान्य फ्लू जस्तै हो भन्ने मानसिकता विस्तार गर्न सफल भयौँ कि भन्ने देखिन्छ। यो बिचमा जस्तो हजुर, पक्कै पनि मैले यहीँ जोड्न खोजेँ, किनभने यहाँहरूको एक किसिमको रिपोर्ट पनि निस्किएको यसैसित सँगसँगै गरिएको हुँदा त्यो रिपोर्टमा अहिलेसम्म भएको एक किसिमको प्रगति जस्तो पनि अर्थात् कस्तो अवस्था देखिया छ, भविष्यका लागि पनि केही प्लान गरिएको छ कि त्यो पनि बताइदिनुहोस् न दुर्गाजी। जस्तो हामीले चाहिँ अब मलाई लाग्छ यो पत्रकारिताको ट्रेन्ड चाहिँ अहिले कोरोनाको पछि चाहिँ चेन्ज गर्यो भन्ने मलाई लाग्दछ। किनभने अधिकांश प्रिन्ट मिडियाहरू सङ्कटतिर गए र अनलाइनहरू फर्स्ट आए।
त्यो हिसाबले अथवा डिजिटल फर्मेटमा जानुपर्छ भन्ने एउटा नयाँ सन्देश चाहिँ यो कोरोनाको पेन्डेमिकले दिएको छ र डिजिटल संस्करण मान्छेहरू फुर्सदमा बसे, कोरोनामा घरमा बसे, लकडाउनको कारण घरमा बसेर उनीहरूले पत्रिका खोज्ने, पत्रिका पढ्ने भन्दा पनि डिजिटल तुरुन्तै हेर्न खोज्ने, तुरुन्तै कहाँ के भइरहेको छ भनेर अपडेट खोज्ने, त्यो हिसाबले चाहिँ डिजिटल पत्रकारिताको युग चाहिँ यसले शुभारम्भ गर्ने एउटा स्टेज चाहिँ खुला गर्यो मलाई लाग्छ। अनि त्यसपछिको स्टेजमा चाहिँ पत्रकारितालाई चुनौती पनि थपिएको छ। कसरी थपिएको छ भन्नुहुन्छ भने विश्वमा स्वास्थ्य कर्मीहरू र अन्य पछिका सङ्क्रमित हुने सङ्ख्यामा पत्रकार पनि देखिएका छन्। भले नेपालमा देखिया छैन होला, तर विदेशतिर पत्रकारहरू पनि म्याक्सिमम सङ्क्रमित भएका छन्। जस्तो इन्डियाकै केसमा सुरुमा जसरी इन्डियामा कोरोना सङ्क्रमण फैल्यो, त्यही सङ्क्रमणमा रिपोर्टिङ गर्ने पत्रकारहरू एकैचोटि दिल्लीमा चेक गर्दाखेरि एकैपल्ट मास रूपमा पत्रकारहरूमा सङ्क्रमण देखिएको थियो। त्यसले त्यो सङ्क्रमणको असर तल्लो तहदेखि माथिल्लो तहसम्म सबैतिर पारेको थियो। भने पत्रकारसँग नियमित भेटघाट हुने प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर गरेर सर्वसाधारणसम्मलाई ओहो मलाई सङ्क्रमण भयो कि भन्ने एक प्रकारको त्रास देखिएको थियो। त्यसले गर्दाखेरि हामी पनि फ्रन्टफुटमा काम गर्ने पत्रकारहरूलाई पनि के भयो भन्नुहुन्छ भने जोगिएर हिँड्नुपर्छ, सतर्क हुनुपर्छ। तर जति सतर्क भए पनि आफ्नो क्षेत्र छोड्नु हुँदैन भन्ने एउटा सन्देश त दियो। तर यो बिचमा जसरी पत्रकारिता अगाडि बढ्यो त्यसले चाहिँ अझै हामीलाई केही अझै नयाँ गर्नुपर्छ भन्ने एउटा सन्देश चाहिँ दिएको छ भन्ने मलाई लाग्छ। म अब प्रश्नमा जान्छु दुर्गाजी। उत्तम शर्मा यहाँलाई सोध्नुहुन्छ, कोभिड-19ले पत्रकारहरूलाई कस्तो प्रभाव पारेको छ? अब कोभिड-19ले पत्रकारहरूलाई र पत्रकारिता क्षेत्रलाई निकै प्रभाव पारेको छ। त्यो विश्वभरि प्रभाव पारेको छ, हामीलाई मात्र प्रभाव पारेको छैन। तर नेपालको हकमा मात्रै भन्नुपर्दा नेपालमा चाहिँ धेरै प्रभाव पारेको छ। एउटा पत्रकारको रूपमा उसले गर्ने रिपोर्टिङको चुनौती त छँदैछ। त्यो सँगै अहिले पत्रकारहरूले देखा परेको समस्या चाहिँ के हो भने साउसँग पनि लड्नुपर्ने चुनौती चाहिँ पत्रकारलाई थपिएको छ। त्यसकै लागि अहिले पत्रकार महासङ्घ आन्दोलनमा छ। धेरै मिडिया हाउसहरूले मान्छेहरूलाई बिदामा राख्नेदेखि लिएर मान्छेहरूलाई हटाउने मौकाको रूपमा उपयोग गर्न थालेका छन्। त्यो चाहिँ पत्रकारको लागि चुनौती हो। किनभने हामी त श्रम गर्ने मान्छे हो, श्रम गर्ने मान्छेको मूल्य पाउनुपर्छ। तर श्रम गर्ने मान्छेलाई अप्ठ्यारो स्थितिमा, पेन्डेमिक स्थितिमा बिदामा राख्नु, उसलाई तिमी 2 महिनापछि आऊ भन्नु अथवा उसलाई तिमी अहिले कामबाट निस्क भन्नु भने चाहिँ उसको श्रम शोषण गर्नु पनि हो। किनभने वर्षौँसम्म उसले जति मेहनत गरेर त्यो मिडिया हाउसलाई बनाएको हुन्छ, यो पेन्डेमिक स्थितिमा ऊ आफै नाजुक भएको स्थितिमा ऊ त्यो क्षेत्रबाट बाहेक हुनु पर्दाखेरि एक त उसलाई आफ्नो परिवार पाल्ने लगायतका आर्थिक सङ्कटहरू परि नै हाल्छ। अर्को कुरो मैले संस्थालाई दिन सक्ने योगदान पनि दिन पाइनँ भन्ने कुरा पनि रहन्छ र उसलाई पनि मैले यत्रो दुःख गरेँ, यत्रो संस्था बनाएँ, तर मलाई संस्थाले हेर्दो रहेछ भन्ने एउटा दुःख सिर्जना हुन्छ। पछिल्लो समय नेपालमा देख्दा चाहिँ अब सङ्कट छ, सङ्कट नभएको होइन, तर सङ्कटलाई म्यानेजमेन्ट गर्ने भन्दा पनि सङ्कटको लाई अवसरमा युज गर्ने भनेर साउजीहरूले जसरी सुरु गरेका छन् त्यो चाहिँ दुःख लाग्दो घटना देखिएको छ। पक्कै पनि। अब त्यसै गरी विकास वस्ती सोध्नुहुन्छ, पत्रकारको सुरक्षाको लागि के प्रबन्ध गरिएको छ त? अब अहिले नेपालमा छुट्टै सरकारी निकायले भनेरै त्यस्तो गरे त मेरो जानकारीमा छैन। तर निजी क्षेत्र अरू लगायत संस्थाहरूले चाहिँ धेरै थोक गरे मैले पाउँछु। जस्तो मै कार्यरत संस्थामा हेर्दाखेरि चाहिँ हामीले रिपोर्टिङमा नआइ नहुने साथीहरूलाई मात्रै बोलाउने, जस्तो हामीले न्युज बुलेटिनहरू चलाउने, त्यस्तो बुलेटिनहरू मल्टिमिडियाका कामहरू मात्रै अफिसबाट गर्ने, अरू अनलाइनमा हुन सक्ने कामहरू, डेस्कको कामहरू, राइटिङहरू, अरू चिजहरू घरबाट गर्न सकिने अथवा ऊ सुरक्षित हुने ठाउँमा गर्न सकिने, स्वास्थ्य मन्त्रालयको रिपोर्टिङ सुरक्षित तरिकाले गर्न सकिने, उसलाई सेनिटाइजर अनिवार्य दिने, मास्क अनिवार्य दिने, ग्लोभहरू अनिवार्य दिने, स्वास्थ्यका सामग्रीहरू तत्काल उपलब्ध संस्थाले गराइदिने जस्ता उपायहरू गरेर रिपोर्टिङ गऱ्यौँ। र हरेक संस्थाहरूले त्यो उपाय त गरेका छन्। जस्तो ज्वरो नाप्ने, ज्वरो आएकाहरूलाई बिदामा राख्ने, अनि ज्वरो आएका मान्छेहरू अथवा कोरोना सङ्क्रमित हो भनेर शङ्का लागेका मान्छेहरूलाई रेस्टमा राख्ने, उसलाई अरूसँग अलग गराउने, त्यो हिसाबको कामहरू त गरेका छन् सञ्चार माध्यमहरूले। तर सरकारी निकायले छुट्टै यसो गर्ने भनेर गरेका छैन। तर अहिले पछिल्लो समय चाहिँ धेरै मिडिया हाउसहरूले चाहिँ कोरोना सङ्क्रमित बिमा पनि गरेको पाइएको छ र निजी संस्थाहरू, पत्रकार महासङ्घहरू, पत्रकारका अरू सङ्घ सङ्गठनहरूले पनि कोरोना बिमा गरेका छन्। त्यसले चाहिँ गर्दाखेरि कोरोना भइहालियो भने पनि त्यसो हामीलाई राहत हुन्छ भन्ने चाहिँ दिएको छ। त्यो चाहिँ एउटा राम्रो सकारात्मक सन्देश हो। त्यसै गरी बिन्दु मरासिनी सोध्नुहुन्छ,
कोभिड-19 का बीचमा बनाइएको बजेटले डाक्टर नर्स प्रहरीलाई जस्तै पत्रकारलाई नै सुविधा दिने किन नबनाएको र धेरै पत्रकारहरू जागिर गएको छ। अब तिनको ती कलमजीवी कसरी बाँच्ने? बिन्दु मरासीले मैले सोध्नु। उहाँले बिन्दुजीले सोध्नु भएको जस्तै मैले त्यो प्रसङ्ग अलिकति अगाडि भने जस्तो बजेटमा धेरै कुरा धेरैलाई सम्बोधन गर्ने प्याकेजहरू आएका छन्, तर पत्रकारलाई भनेर छुट्टै प्याकेज आएको छैन। तर हाम्रो पत्रकारलाई जोडेर एउटा चाहिँ के गरिएको छ भने बजेटपछि पनि सरकारले के गरेका छ भने नवीकरण शुल्कमा चाहिँ पूर्ण रूपमा छुट दिने, उसलाई चाहिँ नवीकरण शुल्क नलाउने अनि उसले तिर्ने ट्याक्सहरूमा अलिअलि सुविधा दिने भनेर सरकारले गरेको छ। अब त्यो चाहिँ सरकारले पत्रकारको हितमै गरे होला, तर त्यो अन्ततः मालिकहरूकोमा पुग्ला। तर मालिकले पत्रकारलाई राहत दिन्छ भन्ने सोचबाट सरकारले गरेको होला भन्ने लाग्छ मलाई। तर सरकारले छुट्टै एउटा कोष बनाएर अथवा पत्रकारको लागि मात्रै गरे त छैन, सायद सरकारले केही सोच्ला भन्नेसम्म आश गरौँ। र उहाँले सोध्नुभएको त्यससँग जोडिएको सोध्नुभएको साउजीहरूबाट निकालिएका पत्रकारहरूले के गर्ने भन्ने कुरा छ। सधैँ यो स्थिति त नरहला, किनभने काम गर्ने मान्छेले काम काहीँ न काहीँ काम त पाइहाल्छ, काम नपाउने त होइन। अहिले हाम्रो सञ्चार माध्यममा मैले देख्दा चाहिँ, मैले अनुभव गर्दाखेरि चाहिँ के देखिन्छ भने काम गर्ने पत्रकारहरूको लागि कामको खाँचो छैन बजारमा। काम जति पनि बजारमा छन्, तर अब यो पेन्डेमिक स्थितिले गर्दाखेरि उसले तत्काल काम नपाएको होला, तर त्यो काम बिस्तारै पाउन सक्छ। तर मलाई लाग्छ यो विषयमा चाहिँ पत्रकार महासङ्घ, अरू हामी यो श्रमजीवी पत्रकार सम्बन्धी हितमा काम गर्ने संस्थाहरूले चाहिँ अलिकति अडान लिएर यो अवस्थामा चाहिँ केही न केही बाटो बनाउनु पर्छ होला, जसले गर्दाखेरि भोलिको स्थितिमा पनि पत्रकारहरू यस्तो सङ्कटमा नफसुन्। अहिलेको यो अवस्थालाई सम्बोधन मात्रै गरियो भने भोलि पनि यो समस्या जिउको त्यो रहन्छ। भोलि कुनै सङ्कट फेरि आउँदा पनि साउजीहरूले त्यही हतियार युज गर्न सक्छन्। त्यो अवस्थालाई चाहिँ नआओस् भन्नका लागि पत्रकार भन्ने तिमीले चाहेर राख्ने वा चाहेर निकाल्ने जात होइन। पत्रकार तिमीले कमाउँदा राख्यौ, अहिले तिमीलाई घाटा हुँदा निकाल्न पाउँदैनौ। त्यो भएर तिमीले यो गर्नुपर्छ भनेर एउटा मापदण्ड चाहिँ अब बन्नुपर्छ होला। त्यसका लागि चाहिँ पत्रकार महासङ्घले पहल गर्छ भन्ने मैले आश गरेको छु र पत्रकार महासङ्घले पहल गर्ला र त्यो विषयमा साउजीहरूले पनि सोच्लान्। दुर्गाजी पक्कै पनि, किनभने यो अङ्क बाहेक हामीले अघिल्ला अङ्कहरूमा नि वरिष्ठ पत्रकार साथीहरूसित कुराकानी गऱ्यौँ र यो 46 सालपछि जति पनि संस्थाहरू बने, अर्थात् जसरी हाम्रो देशको अब एक किसिमले संविधान त भर्खर बनाएर संस्थाहरू पनि इन्स्टिट्युसनहरू भर्खर बन्न परे पनि 46 सालपछि एउटा लोकतान्त्रिक प्रक्रिया नेपालमा सुरु भयो र त्यसपछि मिडिया हाउसहरू आए। ती मिडिया हाउसहरू एउटा बलियैसित उभिए होलान्, अब बस्यो होलान्, अब ती अडियो होलान्, ती एउटा संस्थागत भयो होलान् भनेको त्यस्तो नदेखिनु समग्र नेपालकै भनौँ न राजनीतिक पार्टीहरूको अस्थिरता, सरकारहरूको अस्थिरता र बनेका संरचना संस्थाहरू चाहिँ नि कमजोर देखिनु, जस्तै यो जुन मिडिया हाउस जस्तो देखियो यो पनि त्यस्तै गतिको देखियो नि, होइन दुर्गाजी? अब यसलाई हेर्दा चाहिँ हामीले, किनभने हामी सधैँ अस्थिरतामै रह्यौँ 47 सालदेखि अथवा भनौँ 2007 सालदेखि जहिलेदेखि हामी प्रजातन्त्रमा आयौँ, बहुदलीय प्रतिस्पर्धामा आयौँ, त्यहाँदेखि हामीले संस्थाहरूलाई स्थायी बनाउने त भन्यौँ, तर त्यो राजनीतिक रूपमा स्थायी हुन सकेन। संस्थाहरू खडा भए, त्यो संस्थाहरूले स्थायित्व पाउन सकेनन्। त्यो सायद त्यसैको परिणामले होला अहिले पनि 2/3 सरकार भए पनि त्यो स्थायित्व हामीले पाउन सकेका छैनौँ। त्यसको असर जस्तो यो पेन्डेमिकको स्थितिमा पोलिटिकल पार्टी बीच देखिएको उनीहरूको विरोधाभास, आफ्नै पार्टीभित्रको अन्तर्विरोध, त्यसले गर्दा झन् अस्थिरता, सरकारले काम गर्न नसक्ने त्यो स्थिति देखियो। र मिडिया हाउसहरू जसरी खुले यसको पनि विभिन्न स्टेजहरू देख्छु म त। जस्तो 47 सालदेखि पछि जसरी खुले, कुनै समय रेडियोहरूको बाढी थियो, कुनै समय साप्ताहिकहरूको बाढी थियो, कुनै समय नेपाल, हिमाल, समय जस्ता म्यागजिनहरूको बाढी थियो, कुनै समय फेरि आएर प्रिन्ट मिडिया पेपरहरू जस्तो बाढी आयो। अनि त्यसपछि अहिले आएर अब फेरि अनलाइनको जमाना आएको छ। अनलाइनहरू म्याक्सिमम अनलाइनहरू देखिएका छन् र ती अनलाइनसँगै अब थप चुनौती चाहिँ अब डिजिटल मिडिया, मल्टिमिडियाबाट देखिन थालेको छ। जस्तो अहिले हामी सञ्चार माध्यम भनेको लेख्नु पत्रिका अनलाइन मात्रै होइनन्। सञ्चार माध्यम भने तपाईँले लेख्ने चिजहरू फेसबुक, ट्विटर, सामाजिक सञ्जाल पनि अहिले सञ्चार माध्यम भइसकेका छन्। व्यक्तिले सञ्चार माध्यमको युज गर्न थालिसकेका छन्। व्यक्तिगत रूपमा नहोला, व्यक्तिगत रूपमा होला, तर उसले सूचना चाहिँ सार्वजनिक गरिरहेको छ। त्यो सूचनासँगको चुनौती मिडियालाई छ। त्यो चुनौतीसँगै
पत्रकारहरू पनि विकास हुनुपर्छ र विकास हुँदै जाँदाखेरि त्यो चिजलाई चाहिँ सञ्चार माध्यमहरूले पनि स्वीकार गरेर उनीहरूले हामी संस्थागत हौँ, संस्थागत भएर जानुपर्छ भन्ने चिज गर्नुपर्थ्यो। त्यो चिज चाहिँ देखिएन, किनभने सङ्कटको समयमा आएर उनीहरूले साउजीहरूले मान्छे घटाउने र पैसा बचाउने मात्रैतिर लागे। त्यसले चाहिँ के गर्छ भने संस्थागत क्षमताको विकास हुँदैन। किनभने सङ्कटको बेलामा मलाई संस्था काम लाग्दैन भने मैले सहज बेलामा संस्था भनेर होइन मेरो हित हेर्नुपर्छ भनेर मान्छेले पत्रकारहरूले सोच्न थाले भने त्यो स्थितिमा पत्रकारिता गलत बाटोतिर पनि जान सक्छ। गलत बाटोमा गयो भने त्यसको जिम्मेवारी संस्थाले लिँदैन, पत्रकारमाथि फनिन जान्छ। त्यो स्थिति नआओस् र संस्थाहरूले जिम्मेवार भइदिउन् र उनीहरू हामी स्थापित हौँ भनेर जानुपर्छ। जस्तो हेर्ने हो भने 47 सालपछि खुलेका केही अहिले स्थापित भएका केही मिडियाहरूले पैसा नकमाएका छैनन्। उनीहरूले राम्रो आर्थिक उन्नति गरेका छन् होला। अहिले राम्रो काम गर्ने पत्रकारहरूको पनि स्थिति राम्रो छ, नराम्रो छैन। राम्रो काम गर्न सक्ने पत्रकारहरूले जीविकोपार्जन गर्न सक्ने स्थिति बनेको छ। त्यो अवस्था भए पनि सञ्चार माध्यमहरूले स्थापित भएका सञ्चार माध्यमहरूले झन् धेरै पैसा कमाएका छन्। उनीहरूका अझ राम्रोसँग भन्नुपर्दा त उनीहरू शौखिनसँग बस्न सक्ने भएका छन्। त्यो बनाइदिएको एउटा पत्रकारले बनाइदिएको हो नि उहाँहरूलाई। त्यो हिसाबको उहाँहरूले मलाई हिजो एउटा पत्रकारले बनाइदिया हो भन्ने चिज चाहिँ यो बेला सोचिदिनु भयो भने र पत्रकारको हितमा काम गर्नुपर्छ भनिदिनु भयो भने यो सिचुएसन आउँदैन थियो होला भन्ने लाग्छ मलाई चाहिँ। पक्कै पनि। त्यसै गरी प्रमोद हरि कायस्थ सोध्नुहुन्छ, कोभिड-19ले हाम्रो राजनीति, समाज, अर्थमा कस्तो प्रभाव पारेको छ भन्नुहुन्छ? अब राजनीति अर्थनीति हेर्दा चाहिँ हाम्रो अर्थनीति त विश्वभरिकै अर्थनीति अहिले खस्कँदो छ। कोभिडको स्थितिमा एक दिन बन्द हुँदा त करोडौँ घाटा हुने अवस्थामा हामी 3 महिनादेखि बन्द भयौँ। त्यो स्थितिमा त अब हामी आर्थिक स्थितिमा त माइनसमा गएका छैनौँ भन्न मात्रै बाँकी रह्यो। त्यो स्थितिले गर्दा आर्थिक स्थिति त डामाडोलै छ, सबै मान्छेको डामाडोल छ, विश्वकै डामाडोल छ। त्यो स्थितिले हामी बिस्तारो निस्किने हो, कसरी हुन्छ आर्थिक वृद्धि गर्दै जाने भन्ने सम्म मात्रै हो। आर्थिक स्थितिको त हामी अन्दाज गर्ने भन्दा तल्लो स्तरमा पुगिसकेका छौँ। अब राजनीतिक चाहिँ विश्वमा नहुनुपर्ने घटना अथवा नेपालमा नहुनुपर्ने चिज भइरहेको छ। पार्टीभित्रको आन्तरिक कलहकोले चाहिँ पेन्डेमिकमा सरकारले त्यति प्रभावकारी काम गर्न नसकेको भनेर आलोचना गरिरहनु परेको छ। यो स्थिति चाहिँ पक्कै सुखद होइन, किनभने यो सङ्कटको बेलामा सरकार स्थिर हुनुपर्ने, सरकार जनसक्रिय हुनुपर्ने स्थितिमा पार्टीबिचको आन्तरिक द्वन्द्वले गर्दाखेरि जसरी राजनीतिक द्वन्द्व देखिरहेका छ पार्टीभित्रको, त्यो चाहिँ गलत चिज हो। जसले चाहिँ हामीलाई स्थायी भन्नुभन्दा नि हामी अस्थायी हुनेतिर जाँदैछ। जसले गर्दाखेरि पार्टीभित्रको आन्तरिक गतिविधिले विदेशीहरूको हस्तक्षेप पनि हुन सक्ने सम्भावनातिर पनि गइरहेको छ। हाम्रो विदेशसँगको सम्बन्ध पनि खलल पुग्छ कि भन्ने डर भइरहेको छ। त्यो चिज चाहिँ अन्त्य भइदिएदेखि र देशमा स्थायित्व त बिस्तारै विश्व उठ्दैछ, हामी पनि बिस्तारै उठ्नेछौँ। त्यसै गरी सन्तोष मगर सोध्नुहुन्छ, व्यापक रूपमा भ्रष्टाचार अनियमितता भएको कुरा पत्र पत्रिकामा आउँछन्, मुद्दा हालिन्छन्, तर सम्बन्धित निकाय मौन रहन्छन्, के कारण होला भन्नुहुन्छ? अब यो भ्रष्टाचारको र छानबिनका कुरा चाहिँ के हो भने, जस्तो भ्रष्टाचारको छानबिन भन्ने कुरा चाहिँ आजको भोलि हुने चिज होइन। त्यसका लागि हामीसँग संस्थाहरू छन्। जस्तो भ्रष्टाचारकै छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति गैर कानुनी सम्पत्ति कमायो भने सम्पत्ति शुद्धिकरण विभाग छ। त्यस्ता निकायहरूले छानबिन त गर्छन्, तर ती छानबिन वर्षौँ लाग्ने छानबिन हुन्छन्। त्यसका प्रक्रियाहरू धेरै लामो हुन्छ र त्यो कुरा अदालतसम्म पुग्नुपर्छ। अदालतले वर्षौँ लाएर ठहर गर्छ। कुनै अदालतले सफाई पनि दिन्छ, तथ्य प्रमाण नपुगेका चिजमा सफाई पाउँछ। त्यो हिसाबले गर्दा धेरै लामो प्रोसेस भएकाले आज भोलि हुँदैन। तर भ्रष्टाचारको मामलामा चाहिँ स्थायी सरकार भएपछि भ्रष्टाचार कम होला भन्ने आश थियो, तर त्यो आश चाहिँ हाम्रो आशयमा मात्रै सीमित रह्यो। भ्रष्टाचार न्यूनीकरण गर्नेतिर दलहरू सरकार चाहिँ केन्द्रित हुन सकेनन्। त्यो कुरो चाहिँ विभिन्न काण्डहरूले देखिएका छन्। वाइट बडीदेखि 70 करोडका काण्डदेखि विभिन्न खरिदका काण्डहरू, स्वास्थ्य सामग्री खरिदका काण्डहरूमा त्यो देखिया छ। कसरी हुन्छ सङ्कटको बेलामा कमाउने भन्दा पनि सङ्कटमा चाहिँ देशलाई जोगाउनेतिर चाहिँ कोही पनि नलागेको देखिन्छ। त्यो चिज चाहिँ अन्त्य होला भन्ने हाम्रो आशा हो। हामी बिस्तारै गर्दै गयौँ, हामी सबै नागरिकहरूले आवाज दिँदै गयो भने यो चिज अन्त्य हुन पनि सक्छ। नागरिकको दबाब हो, नागरिकले दबाब दियो भने भ्रष्टाचार छानबिन गर्ने निकायले पनि कुनै न कुनै दिन छानबिन गर्नुपर्छ। उसले सधैँ लुकाएर सक्दैन। जस्तो तपाईँलाई सम्झिनै पर्दाखेरि अख्तियारले 15-20 वर्षपछि पनि मुद्दा हालेका केसहरू छन्। जस्तो पोलिमर अस्ट्रेलियासँग हामीले पोलिमर नोटको एउटा केस हुँदाखेरि पोलिमर नोटको मुद्दा चाहिँ
अख्तियारले 15 वर्षपछि अनुसन्धान गरेर विशेष अदालतमा मुद्दा हालेको थियो भने अनुसन्धानै नहुने त होइन, त्यसको टाइम हुन्छ, पिरियड हुन्छ, चरण हुन्छ, प्रक्रिया हुन्छ, त्यो सबै पुरा गर्दाखेरि टाइम लाग्छ। हामी चाहिँ आजको भोलि होस् भन्ने चाहन्छौँ, त्यो हुँदैन, प्रक्रियामा पुग्छ। त्यो भएर भ्रष्टाचार छानबिन हुन्छ भन्ने आश गर्ने हो। ऐन बनेका छन्, कानुन अनुसार कारबाही कुनै न कुनै दिन हुन्छ। पक्कै पनि। त्यसै गरी बिजन राजा सोध्नुहुन्छ, यो कोभिड-19 महात्म्यमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको तपाईँले मूल्याङ्कन कसरी गर्नुहुन्छ र स्थानीय निकायको भूमिका कस्तो देख्नुभयो? अब यो हामी सङ्घीय राज्य प्रणालीमा छौँ, हामीसँग 3 तहका सरकार छन्, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो मैले देख्दा चाहिँ यो पेन्डेमिकको मैले रिपोर्टिङ पनि गरेँ धेरै, गाउँपालिकादेखि नगरपालिका, स्थानीय तहसँग मैले धेरै मेयर उपमेयरसँग धेरैसँग कुरा गरेँ। त्यो कुरा गर्दा चाहिँ मैले के पाएँ भने सङ्घीयता चाहिँ अहिले 2 तह मात्रै हो कि जस्तो एउटा भ्रम पैदा भएको छ। केन्द्र सरकार र स्थानीय सरकार मात्रै हो कि भन्ने जस्तो देखिया छ। जस्तो के कसरी भन्नुहुन्छ भने केन्द्र सरकारले लकडाउन गर्नेदेखि योजना बनाउने, स्थानीय सरकारले सङ्क्रमितलाई राख्ने, प्रदेश सरकार खोइ त एउटा बिरामीलाई सङ्क्रमितलाई उपचार गर्नु पर्यो भने केन्द्र सरकारलाई सोध्नुपर्ने, पिसिआर मेसिन किन्नु पर्यो केन्द्र सरकारसँग माग्नुपर्ने, कोरोना टेस्टको औषधि सक्यो केन्द्र सरकारसँग माग्नुपर्ने, प्रदेश सरकारको औचित्य के भन्ने कुरो चाहिँ प्रश्न उठाएको छ। यो कुरो चाहिँ हामीले के गर्यौँ भने मैले देखाएको चाहिँ सङ्घीयतामा हामीका समस्या के देखियो यो बिचमा भने जस्तो तपाईँले कोरोनाको अवस्थाको बारेमा रिपोर्टिङ स्थानीय तहदेखि हुँदै सङ्घीय हुँदै केन्द्र सरकार आउनु पर्थ्यो। यो बिचमा के भयो भने स्थानीय तहबाट एकैचोटि तपाईँले प्रदेशलाई फड्केर सिडिओ कहाँ पुग्नुभयो, प्रमुख जिल्ला अधिकारी कहाँमा रिपोर्टिङ, प्रमुख जिल्ला अधिकारीले गृह मन्त्रालय हुँदै सरकारका रिपोर्टिङ गर्न थाल्यो। त्यसले गर्दाखेरि प्रदेश सरकार ओझेलमा पर्यो। प्रदेश सरकारले जुन भूमिका देखाउनु पर्थ्यो, अभिभावकको स्थानीय तहलाई अभिभावकत्व दिने जुन भूमिका गराउनु पर्थ्यो त्यो चाहिँ केन्द्र सरकारले गर्न नसक्दाखेरि सङ्घीयतामाथि झन् प्रश्न उठ्ने अवस्था चाहिँ पेन्डेमिकले बनायो। यो चाहिँ अब सरकारका मान्छेहरूले छिटै बेलैमा सोच्लान्, नत्र प्रदेशको औचित्यमाथि थप बहस हुन सक्ने सम्भावना यो पेन्डेमिकले जन्माएको छ। पक्कै पनि दुर्गाजी, किनभने यतिखेर स्थानीय सरकार एउटा शक्ति सम्पन्न अथवा अधिकार सम्पन्न भएको हुँदा नि पालिकासित गुनासो पनि रह्यो, किनभने यहाँ गर्न सकेन, यो दिएन ऊ दिएन, यहाँ अनियमितता भयो, जनताको गुनासो पनि तीव्र रह्यो र जति पनि सहयोग गर्न सक्यो त्यो स्थानीय पालिका सरकारहरूले अथवा गाउँपालिका, नगरपालिका, पालिका सरकारहरूले गरेको हामीले जता पनि देखेका छौँ। अहिले यहाँले पनि भन्नुभयो रिपोर्टिङ गर्दाखेरि नि त्यस्तो देखियो। अब प्रदेश सरकारले 10 लाख रुपियाँ स्थानीय सरकारलाई दिएका हौँ भन्ने कतै कतै सुनिएको छ। अब तर त्यो पनि राम्रोसित आएन, हुन्छ त्यो 10 लाखले हुने कुरो पनि त्यति छैन। र अर्कोतिर सङ्घीय सरकार चाहिँ नि यहाँले भन्नुभयो जस्तै केही सामान किन्ने, तर त्यो किन्दाखेरि पनि एकदमै धेरै विवाद। अब निर्णय गरे पनि प्रदेशले हामीले स्वीकार्दैनौँ भनेर कतिपय मन्त्री परिषदले गरेको निर्णय पनि फर्किएको जस्तो पनि देखियो। फेरि यो सबै चिज एउटा नमिलेको अर्थ, किनभने जनतालाई राहत र सेवा दिने समय थियो। यो संविधानबाट सभाबाट संविधान बनिसकेपछि पहिलो चुनौती थियो। यो पहिलो चुनौती र अहिलेको हाम्रो पद्धति चाहिँ नि कस्तो देख्नुभयो दुर्गाजी? जस्तो मैले रिपोर्टिङ गर्दा जस्तो मानौँ न, मैले दैलेखको सबभन्दा धेरै कोरोना पाइएको नारायण नगरपालिका लगायत अर्को नगरपालिकाहरूमा कुरा गर्दा चाहिँ उहाँहरूले हामीले प्रदेश सरकारमा भनेर के गर्नु, प्रदेश सरकारले त्यो चिज माथि केन्द्र सरकारमा पुर्याउँदैन अथवा उहाँले भनेकै माथि लागू हुँदैन भने हामीले त सिधै प्रदेश सरकार खोज्नुपर्ने भएन कि केन्द्र सरकार खोज्नु पर्यो भन्ने हिसाबमा जानुभयो। त्यो भनेको के हो भने केन्द्र सरकारले अभिभावकत्व ग्रहण गर्ने भन्दा नि अभिभावकत्व प्रदेश सरकारबाट गराउन सक्नु पर्थ्यो। त्यो चिज चाहिँ केन्द्र सरकार चुक्यो। त्यसको असर के देखियो भन्नुहुन्छ भने अब अहिले त असर देखिसकेका छैन। अब भोलि पर्सि स्थानीय तहहरूले धेरै बजेटहरू खर्च गरेका छन् यो पेन्डेमिकमा। यो चिजको असर चाहिँ भोलि पर्सि देखिन्छ, किनभने त्यहाँभित्र अनियमितता भएको, पैसा बाँडेको, कसले पैसा खाएको, पेन्डेमिकमा भएका खर्चहरू गरेको, चाहिँदा खर्च नचाहिँदा खर्च कहाँ खर्च गरे भने त्यो चिज बिस्तारै आउन थालेपछि स्थानीय सरकार पनि बदनाम हुने निश्चित देखिन्छ। उनीहरूले प्रक्रिया पुर्याएर गरेका खर्चहरू नियमित होलान्, प्रक्रिया नपुर्याएर त्यो हतारको स्थितिमा गरिएका खर्चहरूले भोलि पर्सि ठुलो विवाद ल्याउने देखिन्छ। त्यो स्थितिमा केन्द्र सरकारले प्रदेशलाई अभिभावकत्व दिन सकेको भए प्रदेश जिम्मेवार हुन्थ्यो र प्रदेशले त्यो चिजमा गाइडलाइन्स गर्न सक्थ्यो। उसले गाइडलाइन्स बनाएर यो स्तरमा गर, यसमा गर, यसमा नगर, यसमा गर, हामी केन्द्रसँग यो बजेट मागिदिन्छौँ, यो तिमीहरूले पाउँछौ भन्ने सकेर स्थानीय तह जिम्मेवार नहुन सक्थ्यो।
अहिले स्थानीय तह मात्रै आफै जिम्मेवार हुनाले गर्दा उनीहरू भोलि पर्सि स्थानीय सरकारमाथि पनि क्वेसन उठ्ने बाटो बनाएको छ। यो चिजको रिपोर्टिङ बाहिर आउन सकेको छैन। यो चिज चाहिँ अब बिस्तारै बिस्तारै खुल्छ। किन खुल्छ भने पेन्डेमिक खुल्यो, अब लकडाउन खुलेपछि मान्छेहरूले खोज्न थाल्छन् हिसाब किताब। सङ्क्रमित घट्दै गएपछि खोज्न थालेपछि यो चिज बाहिर आउँछ। यो चिज बाहिर आउँदाखेरि चाहिँ झन् प्रदेशको संरचनामाथि झन् क्वेसन उठ्ने मैले देखेको छु। र केन्द्र सरकारले पिसिआर सामानहरू त पठायो, तर पिसिआर सामान पठाएसँगै त्यो कतिको युज भयो भन्ने कुरोको उसले अनुगमन गर्न सकेन। किनभने स्वास्थ्य मन्त्रालय एउटा मात्रै केन्द्रमा मात्रै भयो। उसले कमसेकम प्रदेशमा पुर्याइदिए भए त सामाजिक विकास मन्त्रालय थियो, उसले गर्थ्यो। उसले नसके भौतिक पूर्वाधार मन्त्रीहरू थिए, अरू मन्त्रालयहरू थिए, तिनले गर्थे। त्यो चिज चाहिँ हामीले एकअर्कालाई चेनमा हस्तान्तरण गर्न सकेनौँ। जस्तो केन्द्रबाट स्वास्थ्य मन्त्रालयबाट सामाजिक विकास मन्त्रालय अथवा मुख्यमन्त्रीलाई हस्तान्तरण गर्ने, मुख्यमन्त्रीले सामाजिक विकास मन्त्रीलाई हस्तान्तरण गर्ने, सामाजिक विकास मन्त्री सम्बन्धित पालिकाका प्रमुखलाई राखेर हस्तान्तरण गर्ने सक्ने र त्यो अनुसारको मापदण्ड बनाइदिए भए अहिलेको समस्या आउँदैन थियो। त्यो चिज नहुनाले गर्दा यो समस्या आउन सक्ने देखिन्छ। पक्कै पनि दुर्गाजी, यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा, किनभने आज हामीले कोभिडसित सँगसँगै राष्ट्रिय राजनीति र कोभिड भित्रबाट भइरहेका कुराहरूका लागि सूक्ष्म रूपले आफ्ना विचारहरू धारणाहरू राख्ने काम गर्यौं। अनि हामी अब कार्यक्रमका अन्त्यमा छौँ। दुर्गाजी, अन्त्यमा के भन्न चाहनुहुन्छ? मेरो भन्नु चाहिँ अन्त्यमा धेरै छैन। जस्तो हामी कहाँ अहिले सङ्क्रमित जम्मा 40 जनाको मृत्यु भएको छ। हामी कहाँ यो रेसियो रेट हेर्ने हो भने त एक हप्ताभित्रको बाढीमा आएको सङ्ख्याभन्दा त्यो कम सङ्ख्या छ। सङ्क्रमित पनि हामी कहाँ भर्खर अब 17,000 छन्। हामीले 12,000 मान्छेहरूले कोरोना सङ्क्रमण जितिसकेका छन्। त्यो भएर धेरै आत्तिनुपर्ने स्थिति छैन। हामी कहाँ देखिएको सङ्क्रमण बिना लक्षणको सङ्क्रमण छ अधिकांश। त्यो भएर आत्तिनुपर्ने स्थिति छैन। तर सजग भने हुनुपर्छ। सजग हुनेसँगै जस्तो मिडियामा देखिएको अहिलेको समस्या, अनि मिडियाभित्र पत्रकारहरू बेरोजगार हुने समस्या, यो समस्यामा चाहिँ बेलैमा पत्रकार महासङ्घ अरू लगायत सङ्गठनहरूले सोचेर ठोस एजेन्डा चालेर भोलिका दिन जानुपर्छ भन्ने लाग्छ। नत्र मैले देखेँ चाहिँ, म एउटा कानुनको ब्याकग्राउन्ड भएको मान्छेले, कानुन रिपोर्टिङ गरेको मान्छेले देख्दाखेरि चाहिँ हामी ठुलो लिगल च्यालेन्जमा जान सक्ने सम्भावना देखिया छ। भोलि यी पत्रकार बेरोजगारै भइराखे, साहुहरूले सम्बोधन गरेनन्, पत्रकार महासङ्घले सम्बोधन गरेन भने यो चिज सबै भोलि अदालत र कानुनी प्रक्रियामा गयो भने यो चिजले राम्रो कसैले पनि गर्दैन, पत्रकारितालाई पनि राम्रो गर्दैन र साहुजीहरूलाई महासङ्घलाई पनि राम्रो गर्दैन। किनभने सबैको औचित्यमाथि प्रश्न उठ्ने सम्भावना देखिन्छ। त्यो चिजलाई सम्बोधन गर्न सकेर सरकारले पनि पत्रकार भने फ्रन्ट फुटमा खटिने मान्छे हो, उनीहरूले पनि सूचना प्रवाह गरेका छन्। मेरो तेरो अथवा ऊ पार्टीको फलानुको मलाई यसले लेखो अथवा यो मेरो एक्सपोज गराइदियो भन्ने एङ्गलबाट नहेरिकन सूचना प्रवाहकोमा ऊ खटिएको थियो भन्ने एङ्गलले हेरिदिएर पत्रकारहरूलाई राहत दिने केही काम गरिदिए भने सरकारले कोष मार्फत अथवा कुनै फन्ड बनाएर यी दैनिक खटिने अग्रपन्थीमा खटिएका पत्रकारहरूलाई राहत दिनुपर्छ भन्ने एङ्गलले केही ल्याइदियो भने पत्रकारहरू अझ उत्साही भएर झन्झन समाचार खोजीमा लाग्न सक्ने भन्ने लाग्छ मलाई। र पत्रकारितालाई अझै सहजता सरकारले गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि आदरणीय साथीहरू, दुर्गा दुलालजीका कुराहरू यहाँहरूले सुन्नुभयो। उहाँ एउटा पत्रकारसित सँगसँगै कानुनी व्यवसायी पनि हुनुहुन्छ र त्यो कुरा पनि उहाँले कसरी के हुँदैछ, भोलिलाई के चाहिँ चुनौतीका रूपले आउँछ र अहिले के भइराखेको छ, अहिले पनि के गर्नुपर्छ भन्ने धेरै कुराहरू विस्तृत रूपमा भन्नुभयो। उहाँको अमूल्य समय र उहाँको भनाइका लागि हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँलाई बिदा गर्न चाहे। दुर्गाजी नमस्कार, मैले यहाँलाई बिदा गरेँ। नमस्कार, धन्यवाद। आदरणीय साथीहरू, हाम्रो कोभिड-19 बहस कार्यक्रम यहाँहरू सबैले सुन्नुभयो, हेर्नुभयो र डाक्टरसित, नर्ससित र पत्रकारसित हामीले कुराकानी गऱ्यौँ र आउने चुनौतीका बारेमा पनि, भइरहेका विषयहरूका बारेमा पनि हामीले विस्तृत रूपमा कुराकानी गऱ्यौँ र यी कुराहरूलाई अझै व्यवस्थित, अझै राम्रो बनाउन यहाँहरूको सुझावको अपेक्षा हामी गर्दछौँ। अब हामी कार्यक्रमका अन्त्यमा छौँ। प्राविधिक सहयोगी शाश्वत घिमिरे लगायत म रामचन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।